सेवारो म माङ मिङसु आङलिङदेन नेपालबाट आज हामी भर्चुअली कनेक्टिङ किराँतको आयोजनामा भइरहेको भर्चुअली कनेक्टिङ किराँतले अर्को किसिमको नयाँ किसिमको एउटा श्रृङ्खला चलाइरहेको यस बसी बियालो कार्यक्रमको सातौँ श्रृङ्खलामा छौँ भनेको सातौँ कार्यक्रम लिएर सातौँ दिनको कार्यक्रम लिएर हामी आएको छौँ। यो कार्यक्रम प्रत्येक दिन यहाँहरूले देख्नुहुनेछ, यहाँहरूले सुन्न सक्नुहुनेछ। हामीलाई आजदेखि चाहिँ युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हिजोसम्म चाहिँ भर्चुअली कनेक्टिङ किराँतको कनेक्ट किराँत नामक फेसबुक पेजबाट र त्यससँग लिङ्क भएका सेयर भएका पेजहरू फेसबुक पेजहरूबाट मात्र हेर्न सक्नुहुन्थ्यो भने आजदेखि कनेक्ट किराँतको युट्युब च्यानलबाट पनि हामीलाई लाइभ हेर्न सक्नुहुनेछ। र आजको कार्यक्रममा सदा चाहिँ हामीले नयाँ नयाँ व्यक्तित्वहरू ल्याउने क्रममा आज चाहिँ हामीले एउटा नयाँ व्यक्तित्व, तर मलाई लाग्छ किराँत धर्मावलम्बीहरूको निमित्त त उहाँ चिर परिचित नाम हो, तथापि विश्वभरका किराँत धर्मावलम्बीहरू र शुभचिन्तकहरूको लागि यदि कसैको लागि नयाँ नाम हो भने त्यो नाम हो पूर्ण कार्की डोली। नेपालकै प्रसङ्गमा हेर्ने हो भने चार वर्ण छत्तिस जात, भन्न त चार जात छत्तिस वर्ण भन्छ, तर चार वर्ण छत्तिस जात हो खास चाहिँ, चारवटा वर्ण र छत्तिस जातले गर्दाखेरि चार वर्ण छत्तिस जातको साझा फुलबारी भनिए पनि चारवटा वर्णको बारेमा आज सायद निकै मजाले कुरा उठ्छ होला। चारवटा वर्णको नाममा कसरी विभेद भएको छ नेपालमा भन्ने कुराहरू पनि उठ्छ होला, किनभने सबै कुरा चल्ने, यतिसम्म कि जवानी पनि चल्ने तर पानी चाहिँ नचल्ने यो कस्तो जात, त्यस्तो जातको एउटा व्यक्तित्व हुनुहुन्छ पूर्ण कार्की डोली। तर उहाँ यस्तो धर्ममा प्रवेश गर्नुभएको छ जुन चाहिँ जातको विभेद रहित अथवा कुनै किसिमको जात जातिको नाममा विभेद नगर्ने एउटा धर्ममा उहाँ प्रवेश गर्नुभएको छ, उहाँलाई स्वागत छ। र म धेरै लामो भूमिका नबाँधिकन हाम्रो पूर्ण कार्की डोलीजीलाई म स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा। पूर्ण कार्कीजी, यहाँलाई स्वागत छ। पूर्णजीको एकैछिन है, पूर्णजीको एकचोटि म्युट अनम्युट गरिदिउँ त्यहाँ। सुमनजी, ठिक छ, पूर्णजी यहाँलाई स्वागत छ। मेरिमाङ, बेन्दामाङ, निसेमाङ, शेखामाङ, कुनोमाङ, तागरानीमा, कुमाङ, भोक्सुगेन सेवारो र यहाँ सम्पूर्ण उपस्थित जीवहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उत्माङ सेवारो। ओहो, पूर्णजीले त साह्रै मिठो तरिकाले अब पुरै किराँत सामजिक मुन्दुमै पसिहाल्नु भयो उहाँ है। अब सायद किराँत धर्मावलम्बीहरू, पुराना पुराना किराँत धर्मावलम्बीहरूलाई पनि एक किसिमको महसुस भयो होला। उहाँ एउटा धार्मिक अथवा भनौँ मुन्दुमी शब्दसहित उहाँ हाम्रो कार्यक्रममा आउनुभयो। उहाँलाई फेरि पनि म यो मिठो शब्दको लागि, यो भनौँ एकदमै चुनिएका खारिएका शब्दहरू लिएर आउनुभएको लागि म धन्यवाद दिन चाहन्छु। अनि पूर्णजी, अब एकैचोटि विषयवस्तुमा प्रवेश गर्न चाहन्छु ल। तपाईँ त अब दलित समुदायको मान्छे, लामो समयसम्म कुनै अन्य धर्ममा, म फेरि पनि भन्न चाहन्छु भर्चुअली कनेक्टिङ किराँत हाम्रो किराँत धर्म कुनै पनि धर्मलाई, विद्यमान कुनै पनि धर्मलाई भनौँ गाली गलौज अथवा भनौँ अन्यथा सोच्न चाहँदैन होइन, सबैप्रति समान भाव राख्दछ। त्यसैले गर्दाखेरि सुरुमै त्यो कुरा म यहाँ राख्दै म यहाँ पूर्ण कार्कीजीलाई भन्न चाहन्छु कि तपाईँ त लामो समयसम्म कुनै अर्को धर्ममा हुनुहुन्थ्यो, एकैचोटि हत्तै किराँत धर्ममा कसरी प्रवेश गर्नुभयो? धन्यवाद। सत्य तितो हुनसक्छ, कुनै पनि धर्मलाई आग्रह पूर्वाग्रह नहोला कि नराखिकन यथार्थ कुरा म यहाँहरूसँग मेरा आफ्ना कुरा राख्न चाहन्छु। र म हिन्दू कुलमा जन्मेको मान्छे र म सुरुमा हिन्दू धर्मावलम्बी नै हुँ, तर अघि पनि कुरा उठ्यो जब यो देशमा चार जात छत्तिस वर्णको एउटा वर्ण व्यवस्थाको सृष्टि भयो, त्यो वर्ण व्यवस्थाको सृष्टि सँगसँगै मानव जातिमा हुनुपर्ने अन्याय अत्याचार सँगसँगै जन्म भयो। म मेरो बुबासँग सँगै हिँड्थेँ, तर बाटो मुनि लागेर टोपी पछाडि सारेर जदौ गर्नुहुन्थ्यो मेरो बुबाले, र मलाई लाग्थ्यो होइन यो के होला भन्थे म,
र पछाडि मैले अन्दाज गर्दै जाँदाखेरि मलाई कस्तो लागेको हो भने अब दलितहरूले खाने यो शूद्र जातिहरूले खाने पानी ईश्वरले छुट्टै उमारिदिएको छ कि छैन होला। अब एउटै धर्ममा बसेका मान्छेहरूलाई यति धेरै अपहेलित गर्ने धर्म कस्तो होला? मठ मन्दिरमा प्रवेश गर्दा के हुन्थ्यो होला भन्ने जिज्ञासा चलिरहँदा मैले थोरै बाइबल अध्ययन गर्ने गरेँ। त्यसैको सेरोफेरोमा रहँदै गर्दा अब न्याय पाउने ठाउँ, मुक्ति पाउने ठाउँ, साँच्चै समानता पाउने ठाउँ, समता पाउने ठाउँ कहाँ होला भनेर खोज्दै जाँदा मैले खोजी गर्दै जाँदाखेरि हिन्दू ग्रन्थलाई थोरै अध्ययन गरेँ। मैले हिन्दू ग्रन्थलाई अध्ययन गर्दाखेरि हिन्दू धर्म स्वभावैले नराम्रो धर्म होइन, म धर्मलाई दोष दिँदिन, तर हिन्दू धर्मले का जुन उपल्ला जातिहरू भन्ने एकछिनको लागि ब्राह्मणको मैले उदाहरण दिएँ, ब्राह्मण जातिहरूले गरेका कपोकल्पित कुराहरूले गर्दाखेरि एउटा वर्ण व्यवस्थाको सृष्टि भयो। जबसम्म तपाईँको त्यसरी वर्ण व्यवस्थालाई संस्थागत गर्दै लैजाने क्रम अगाडि आयो र यसलाई कानुन त पनि लेखिएर लगियो, जस्तो कानुनमा के लेखियो भने ठुलो जातकको छोराले सानो जातकको छोरी लगेमा सानै जातमा मिल्न जानेछ भन्ने कानुन त लेख्दै लगियो। यसरी नै अब कुरा के आउँदै गयो भने विशेष गरेर अहिले जस्तो छेत्री बाहुन र यता कामी दमाई वा दलितहरूको पनि थर मिल्न जान्छ। यो थर मिल्न जानुको कारण चाहिँ के हो भन्दाखेरि मैले अघि पनि भने ठुलो जातले सानो जातको छोरी लगेमा सानै जातमा मिल्न जानेछ, आखिरी अंश संसद दिनु परेन। र मनुस्मृति ग्रन्थमै के लेखिएको छ भने कसैका तल्लै जातका छोरी भए पनि सुन्दरी भएमा र उनी चाहिँ तपाईँको लक्ष्मी गुणी भएमा ब्रह्मा ठुला जातिका छोराले लान पाउने, तर जन्मेको शिशु चाहिँ सानै जातमा मिल्न जाने भन्ने कानुनमा संस्थागत गर्दै लगियो। त्यसो हुँदै गएर अब एक प्रकारले शूद्र जातिहरूले त आफ्नै श्रीमती पनि अधिकारमा राख्न नपाउने, यिनीहरूलाई मास्ता मासिने भन्ने खालका कुराहरू कानुनमा राख्दै लग्यो। जस्तो एउटा कुरा म यहाँहरूलाई अनुरोध गरौँ, मुखबाट जन्मे चतुर्मुखी ब्रह्मा सर्वकार पैतालबाट जन्मे शूद्र अछुताय भन्ने खालको चाहिँ तपाईँका कपोकल्पित कुराहरू कानुनमा छिराउँदै लगे, दस्तामा छिराउँदै लगे र अन्याय अत्याचारको साङ्लो बनाउँदै लगे अनि यसलाई 17 खाडल बनाए। 17 खाडल भनेको के हो भन्दाखेरि त्यही वर्ण व्यवस्था हो। वर्ण व्यवस्था 17 खाडल भनेको 17 जातिहरू मध्येमा छुवाछुतका कुरा चाहिँ तपाईँको घुसाउँदै लगे। जस्तो एउटा यहाँहरूलाई उदाहरण दिउँ, म कुसुलेले छोएको गाइनेले खाँदैन, गाइनेले छोएको दमाईले खाँदैन, दमाईले छोएको कामीले खाँदैन, कामीले छोएको सार्कीले खाँदैन, सार्कीले छोएको तामाङले खाँदैन, तामाङले पकाएको लिम्बूले खाँदैन, लिम्बूले पकाएको गुरुङले खाँदैन, गुरुङले पकाएको मगरले खाँदैन, मगरले पकाएको श्रेष्ठले खाँदैन, हुँदै हुँदै आदि उपल्लो जातिसम्म यो व्यवस्था पुर्याइयो र मान्छेहरूमा घृणा गर्दै लग्यो। यस्तै यस्तै कुराहरू आइरहँदाखेरि अब मलाई पनि अब शान्ति कहाँ छ, न्याय कहाँ छ, समानता कहाँ छ भन्ने खोजी हुँदै जाँदाखेरि मैले अघि पनि भने थोरै बाइबल अध्ययन गर्ने बानी बसाएको थिएँ। त्यसदेखि पछाडि मेरो गाउँमा सत्याङमा भन्नेहरू थिए, अहिले अब किन धर्म अन्तर्गत रहन्छन्, अब सत्याङमा भन्नेहरू थिए, एउटा झन्डा गाडेर यसो बसिया थिए, यी चाहिँ को हुन् के हुन् भनेर म चासो गर्थेँ। त्यसै अन्तर्गत अध्ययन गर्दै जाँदा किराँत धर्मलाई मैले थोरै अध्ययन गर्ने मौका पाएँ र त्यहाँका साथीहरूले मलाई मौका पनि दिए, अध्ययन गर्ने मौका दिँदै गर्दाखेरि किराँत धर्ममा साँच्चै ईश्वरको अवतार रहेछ, साँच्चै न्याय रहेछ, साँच्चै समानता रहेछ, साँच्चै चाहिँ तपाईँको त्यहाँ माया करुणा प्रेम मुक्ति रहेछ भन्ने कुरा पत्ता लगाएर म किराँत धर्ममा स्वैच्छिक प्रवेश गरेको हुँ। नवीनजी, अनि यो कति सालतिरको कुरा हो त्यस त्यो तपाईँलाई सम्झना छ? अहिले यो कति सालतिर चाहिँ हो त्यो तपाईँ प्रवेश गर्नुभएको र प्रवेश गर्दाखेरिको ठ्याक्कै कुनै त्यस्तो घटना छ सुनाउनु लायकको? प्रवेश गरिरहँदाखेरिको कुरा, 2052 साल मङ्सिर 18 गते धर्ममा प्रवेश गरेको हुँ किराँत धर्ममा, र मेरा सद्धि गुरु भीमलावती पाँचथर कुरुम्बाका हुनुहुन्छ नवीनजी। त्यतिखेर
भनेपछि सुरुमा प्रवेश गर्दाखेरि तपाईँले गुरुलाई भेटिसक्नु भएको थियो कि पछि गुरुलाई भेट्नुभयो? मैले गुरुलाई एक वर्ष अगाडि दमक जाने क्रममा यही बाटो हुँदै यो चिसापानी रविको बाटो हिँड्दै आउँदाखेरि उहाँसँग दर्शन भएको थियो मेरो। भनेपछि तपाईँले विभेदयुक्त एउटा सम्प्रदायमा रहनुभयो धेरै समयसम्म, होइन? तपाईँले आफ्नो तपाईँकै भनाइलाई मैले सापट्टि लिँदा विभेद युक्त एउटा सम्प्रदायमा तपाईँले धेरै समय काट्नुभयो र विभेद रहित एउटा सम्प्रदाय खोज्दै आउने क्रममा तपाईँ किराँत धर्ममा प्रवेश गर्नुभयो। भनेपछि किराँत धर्ममा कस्तो भेट्नुभयो त तपाईँले? कुनै किसिमको विभेद छ यहाँभित्र? दलित भनेर अपहेलना गर्ने त्यस्तो छ कि छैन? वर्ण भेद छ कि छैन? तपाईँलाई चाहिँ कस्तो लाग्यो? यो विभेद भन्दाखेरि पनि धर्म दर्शनले बताउने कुरा, जस्तो अब कुनै व्यक्तिमा पहिलाका ती छाप लागेका कुरा यथाकथा हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर किराँत धर्मभित्र त मैले अघि पनि भने साक्षात ईश्वरको अवतार छ। मैले गुरु गुरुआमालाई गुरु गुरुआमा भन्नको सट्टा म तागेर निमा पुमाङको रूपमा मान्छु। र साक्षात ईश्वरको अवतार मैले भन्न खोजेको के हो भने, हिजोको धार्मिक ग्रन्थको अध्ययन गर्दै जाँदा राम दशरथका छोरा, कृष्ण देवकीका छोरा, प्रभु यीशु चाहिँ तपाईँको मेरियमका छोरा, यी आदि मान्छे नै कुलमा जन्मेका हुन्, तर पछि ईश्वर भए। शुद्धोधनका छोरा तपाईँका चाहिँ तपाईँको सिद्धार्थ गौतम बुद्ध। अब यस्तै हुँदै जाँदाखेरि अहिले मैले साक्षात ईश्वरको अवतारको रूपमा किराँत धर्ममा भेटेको कुरा चाहिँ के हो भने, उहाँ जे भन्नुहुन्छ त्यही पुग्छ र जे पुग्छ त्यही मात्रै भन्नुहुन्छ। र गरिब दुखी दरिद्र पिछडिएको जात जाति नारी चाहिँ तपाईँको चाहिँ शूद्र जातिहरू अछुत जातिहरू भनिनेहरू उहाँहरूलाई संरक्षण गर्दै अब अहिले यहाँ ल्याउनु भएको छ। उहाँलाई एउटा ईश्वरको अवतार भनेर मैले लिएको छु। अर्को कुरा यहाँलाई मैले भन्नुपर्ने कुरा के हो भने, किराँत धर्मभित्र चाहिँ छुवाछुत छ कि छैन भन्ने कुरा आइरहँदा, एउटा सावा एकुङ्गेम्बा भन्ने कुरा जुन छ मुन्दुमभित्र, उहाँको विषयमा अध्ययन गरिरहँदा संसारका मान्छेहरू एउटै हुन्, सावा एकुङ्गेम्बाको सन्तान हुन्, आमा मात्रै फरक हो। यहाँ को ठुलो को सानो, को चाहिँ धनी को गरिब, कुन जात के जात भन्ने कुरा किराँत धर्म दर्शनमा मैले भेटेको छैन। त्यसैले संसारका मान्छे एउटै हुन्, कालो गोरो सेतो नाचुचे थेप्चे केही भनेको कुरा मैले अहिलेसम्म भेटेको छैन। र त्यसैले मैले यो किराँतभित्र जात भेटेको छैन। अर्को कुरा के हो भने, तपाईँको विश्व शान्ति तथा मानव एकताको एउटा दर्शन बोकेर अगाडि लागिराखेको जुन एउटा यो किराँत दर्शन छ, यो दर्शनले पनि विश्व शान्ति भनिसके पछाडि भनेको विश्वका मान्छेहरूलाई गरिने अन्याय, विश्वका मान्छेहरूलाई गरिने अत्याचार, विश्वका मानिसहरूलाई गरिने घृणा यहाँ छैन। त्यसले गर्दाखेरि विश्व शान्ति भनेको नै, मानव एकता भनेको नै, सबैलाई बराबर दृष्टिकोणले हेर्ने, सबैलाई बराबर चाहिँ माया दिने, करुणा दिने, प्रेम दिने, माउआमा दिने भन्ने यहाँ भएको कुरा म यहाँहरूलाई मेरो अध्ययनमा मैले भेटेको यस्तो छ नवीनजी। अर्को कुरा यहाँलाई भनौँ, एउटा दर्शनमा मैले भेटेको थिएँ, किराँत दर्शनमा अचुक्त चुला अनन्त शाखा निर्मल काया भनेर लेखिएको भेटेको थिएँ मेरो अध्ययनमा। र किराँत धर्मभित्र यी कुराले के भन्दो रहेछ भन्दाखेरि, अचुक्त चुला भनेको चुलाबाट कहिल्यै नसक्ने नखस्ने, जात जाति नहुने, अछुत नहुने, र अनन्त शाखा भनेको रहिरहने, नमासिने, जति पनि मास्ता पनि नमासिने यो शाखा रहिरहने, त्यसलाई चाहिँ अनन्त शाखा भन्यो। निर्मल काय भनेको चाहिँ तिलाजल पानीले चुक्ने र कुनै केही चाहिँ तपाईँको कपकल्पित कुराहरू ल्याएर दर्शनमा छिराउने होइन, यो चोखो सिदाङ्गे पानीहरू खाने, यो तिलजौ पानी भनेको सिदाङ्गे पानी भन्छन् र यो खाएर चोखिने भन्ने कुरा मैले भेटेको छु दर्शनमै। त्यस्तो भेटेको हुनाले मलाई यहाँ अन्याय अत्याचार छुवाछुत यस्तो केही पनि छैन नवीनजी। तपाईँले फेरि पनि मुन्दुमका केही अंशहरू हरफहरू ल्याउनु भयो, खुसी लाग्यो। महागुरु फाल्गुनन्द लिङदेनज्यूले नै त्यो कुराहरू ल्याउनु भएको थियो। निश्चय नै तपाईँले भने जस्तै हामी कसैको भनौँ कुनै जनावरको पिसाबले चोखिँदैनौँ कि हामी चाहिँ छिथाङ्गेवा भन्नुभयो हो, गहुँ के अरे जौको पानी होइन, तिलको पानी, त्यसमा धेरै छन् अझै सिन्छेई फक्ताङको पानी अथवा भनौँ फक्ताङको पानी होइन,
हो त्यस्तो लगायत धेरै पानीहरू त्यस्तो स्वच्छ पानीले चाहिँ हामी चोखिन्छौँ भन्ने कुराहरू यहाँले ल्याउनु भयो। अब तपाईँलाई यसरी सोधौँ न कि तपाईँ दलित सम्प्रदायबाट किराँत धर्ममा प्रवेश गरिरहँदाखेरि तपाईँलाई आफ्नै सम्प्रदायबाट केही कठिनाइहरू भयो कि भएन होला पूर्णजी? कठिनाइ त धेरै आयो। कठिनाइ कस्ताहरू आयो भने हुन त अब बुझेर वा नबुझेर हुनसक्छ यस्ता कठिनाइहरू। म 52 सालमा यहाँबाट धर्म प्रवेश गरेर गइसके पछाडि 2 वर्षसम्म मेरो आफ्नो आफन्तले थाहा पाएनन् शब्दी गरेको छ धर्म प्रवेश गरेको छ भनेर। जब 2054 सालमा मैले माग्निसा गाडी गाडिसकेपछि 4 वर्षसम्म मेरो आफन्त आफ्नो दाजुभाइ चेली बेटी वंश वर्गादि कोही पनि मेरो घर टेकेनन् र मेरा घरमा आएनन् पनि। मैले पनि तागेरनी बुमाङ माङलाई सम्झे एक दिन सत्यको विजय हुन्छ त्यसैले म अडिएर बस्नुपर्छ भनेर म रहिरहेँ। र यस्ता सारा गाह्रो अप्ठ्याराहरू समाजमा आएका हुन्, दाजुभाइमा आएका हुन्। कति स्वच्छ विचार तपाईँको हो, तागेरनी वा बुमाङ अथवा जहाँ सम्झ्यो त्यहाँ पुग्ने ईश्वर। उहाँलाई तपाईँले आफ्नो अन्तिम साथी उहाँलाई मात्रै लिनुभएछ होइन, गुरुले भन्नुभयो जस्तै जे होस् तपाईँको घरमा। त्यसो भए अहिले एप्लिङ गाड्नु भएको छ, घर निकै सुन्दर देखिएको छ होला होइन पूर्णजी? पहिला भन्दा सुन्दर छ अहिले घर? त्यसदेखि प्रवीणजी, अब मेरो दाजुभाइहरू जम्मा हामी 7 भाइ हौ, 7 भाइ मध्येमा म काइला। अब त्यसो भएपछि मेरा दाजुभाइहरू सबै अहिले किराँत धर्ममा प्रवेश गरेका छन्। अहिले भएका दाजुभाइहरू चाहिँ सबैजना नै किराँत धर्ममा आएका छन्। अहिले त मलाई सजिलो छ। ओहो, तपाईँ त एउटा उदाहरणीय व्यक्तित्व हुनुभएछ नि त पूर्णजी। तपाईँले गर्दाखेरि एउटा मार्ग निर्देशक भन्छ नि, बाटो देखाउने मान्छे। तपाईँ त एउटा बाटो देखाउने व्यक्ति बनिनु भएछ अहिले। हिजोसम्म तपाईँलाई दुधकार थियो, छिछि दूर दूर गर्थ्यो, आज तपाईँकै पछि लाग्न थालेछन्। भनेपछि त तपाईँलाई अहिले कस्तो गर्व लाग्छ, म यसमा प्रवेश गरेकोमा गर्व छु भन्ने तपाईँलाई महसुस हुन्छ? मलाई अति खुसी लागेको छ नवीनजी। अब यहाँ साँच्चै नै भन्ने हो भने मैले किराँत धर्ममा प्रवेश गरिसके पछाडि दलितहरूलाई 270 जनालाई धर्ममा प्रवेश गराउने भनसुन गर्ने कुरामा सफल भएको छु, म खुसी छु। तपाईँले 270 जना दलितहरूलाई किराँत धर्ममा प्रवेश तपाईँ एक्लैले गराउनु भएको छ, यो त अझै खुसीको कुरा भयो। र अब यो गरेको होइन है नवीनजी, होइन सबैजना साङदाङ्गिन वरुम सभा नै हुनुपर्छ भन्ने छैन, एउटा होइन सहजकर्ताको भूमिका निर्वाह गर्ने व्यक्ति नै हुनसक्छ। जस्तै म पनि साङदाङ्गिन वरुम सभा होइन, मैले सञ्चालन गरिरहेछु कार्यक्रम, कि यो कार्यक्रम सञ्चालन गर्नु भनेको नि किराँत धर्मको प्रवर्धन हो होइन, किराँत धर्मको प्रवर्धन गर्ने हेतुले हामीले गरेको, ताकि यो हाम्रो कार्यक्रम सुनिराख्दाखेरि कुनै दलित महानुभावहरू नेपालमा, अहिले मैले हिजो पनि अलिकति भूमिका बाँधेँ कि नेपालमा सबैभन्दा दलितको रूपमा हेपिएर पिसिएर बसेका व्यक्तिहरू जो चाहिँ प्रत्येक महिना जसो प्रत्येक दिन जसो केही न केही घटना बेहोरिरहेका छन्, त्यही सबै केको नाममा भन्दाखेरि दलित भएकै नाममा ती कार्यहरू भइरहेको हामीले समाचारहरूमा देख्न पाउँछौँ, सुन्न पाउँछौँ, हेर्न पाउँछौँ। यतिसम्म कि तपाईँले रुकुमको घटना हेर्नुभयो भने त आम नरसंहारै भएको छ दलित भएकै नाममा। दलित भएकै नाममा धेरै कुराहरू भएको छन्, यहाँ मन्दिर पस्न मन्दिरभित्र पस्न नपाएको कुराहरू मात्रै होइन। म फेरि पनि म एकदम सम्मान साथ भन्छु, अन्य धर्मलाई हाम्रो तर्फबाट त्यस्तो किसिमको कुनै आग्रहीपन छैन होइन, सबैलाई सम्मान छ। तथापि यो मैले भन्नै पर्ने बाध्यता भएको, किनभने यो त आम संसारले देखेको, आम संसारमा आइसकेको होइन, सबै मिडियाहरूमा देखिसकेको कुरा भएकोले गर्दाखेरि मैले कोट्याएँ कि त्यसरी दलित सम्प्रदायहरूभित्र गइरहँदाखेरि तपाईँलाई प्रश्नहरू चाहिँ कस्तो आउँथे पूर्णजी? मेरो प्रश्न चाहिँ कस्तो दिन्थे मलाई भने, नवीनजी किन धर्ममा त लाग्नु तर धर्मले के दिन्छ भनेर, दलितहरूको ठाउँ कहाँ रहन्छ, हामी आखिर तपाईँको हिन्दूमा रहे पनि अछुतै हौ, किराँतमा पुगेर पनि अछुतै भएर बस्नुपर्छ भने धर्म परिवर्तनको कुनै अर्थ रहँदैन। त्यसले गर्दा किराँत धर्मले कुन ठाउँ दिन सक्छ त हामीलाई भन्ने कुराको क्वेसनहरू राख्छन्। र मैले उहाँहरूलाई भन्ने गरेको छु, किराँत धर्म स्वच्छ छ, किराँत धर्ममा मानव अधिकार छ, किराँत धर्ममा त साँच्चै हेर्ने हो भने तपाईँको किराँत धर्मले त मलाई लाग्छ कि जबसम्म पिछडिएको जात जाति छ त्यसलाई चाहिँ माया गरेको छ, प्रेम गरेको छ,
त्यसलाई चाहिँ तपाईँको माउ आमा दिएको छ, खोजी खोजी सिद्धि शक्ति दिएको छ, त्यसले गर्दाखेरि छुवाछुत भन्ने शब्द अहिले किराँत धर्मभित्र कुनै पनि छैन। र साँच्चै भन्ने हो भने अहिले नेपालमा 65 लाख जनताहरू अछुत छन्। ती 65 लाख जनताहरू सबै हिन्दू पूजक छन्। अनि सबैले चाहिँ तपाईँको हिन्दू लेखिदिने, हिन्दू धर्म मान्ने भनिदिने, अनि आफै अछुत भएर बस्ने, दिलमुनि हुत्तिने, आज त्यस्ता दिनहरू आएका छन्। सम्पूर्ण दलितहरूलाई चाहिँ तपाईँको, मेरो भने के हो भने, आफैले खुनेको खाडलमा आफै पर्नु हुँदैन, आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हुँदैन। हामीले धर्म चाहिँ हिन्दू भनिदिने अनि अछुत भएर बस्ने, अनि तपाईँको 90% 95% हिन्दू भनेर आडम्बर गर्न दिने। म यो कुरामा उहाँहरूलाई सम्झाउँछु, त्यसैले गर्दाखेरि उहाँहरू मानिरहनु भएको छ नवीनजी। हो नि पूर्णजी, निश्चय नै। अब तपाईँहरूले चलाउनु भयो, तपाईँहरूले कमाउनु भएको हतियारले प्रवेश पाउँछ, त्यही हतियारहरू पुजिन्छन्। तपाईँहरूले सिलाउनु भएको कपडाहरू सिलाइन्छ, लगाइन्छ, र त्यही कपडा लगाएर मजाले पुजारी भएर बसिराखेका हुन्छन्, होइन? भने नि अघि मैले एकमुष्ट रूपमा भन्दाखेरि जवानीसम्म चल्ने तर पानी चाहिँ नचल्ने, यो कस्तो जात, होइन? अब त्यही जातभित्रको तपाईँ यसो त्यो कुराकानी मैले यो किन कोट्याएको भने, आखिर यो टाँसिएर बसिराख्नुपर्ने कारण चाहिँ किन? त्यत्रो अपहेलना हुँदाहुँदै, त्यत्रो विभेद हुँदाहुँदै, होइन, त्यत्रो छिचिरो दुत्कार हुँदाहुँदै टाँसिएर चाहिँ किन बसिराखेका छन्? यो चाहिँ मलाई कौतूहल त लागेको, मलाई तपाईँलाई नै सोध्नु मन पऱ्यो। किन तपाईँ त टक्कै टाँसिएको ठाउँबाट उक्किएर आउनुभयो, होइन, स्वतन्त्रता खोज्दै हिँड्नुभयो, तर अझै पनि टाँसिराख्छ नि त मान्छेहरू, होइन, किन होला त्यस्तो पूर्णजी? यो भनिरहँदाखेरि के हो भने, तपाईँको यो एउटा शोषण भन्छ नि, एउटा धार्मिक शोषण, यो शोषण मध्येको एउटा धार्मिक शोषण हो। जस्तो के हो भने, अर्काको हाम्रो पनि बाउ बाजे मर्छ, मर्यो अघिल्लो पुस्ताहरू, उसले आएर पढि पनि नदिने र हामीलाई पढ्न पनि नदिने। यहाँहरूलाई म एउटा उदाहरण दिउँ, ब्राह्मणहरू मर्दाखेरि चाहिँ घाटमा लाँदाखेरि शङ्ख फुक्नु पर्ने र ईश्वरलाई सुनाउनु पर्ने, क्षेत्रीयहरू मर्दाखेरि बढाई गर्नुपर्ने, बन्दुक तो पड्काउनु पर्ने, सलामी दिनुपर्ने, शूद्र जातिहरू दमेकै मर्यो भने सुमु सुमु लानु पर्ने, अरू जातिहरू मलामी जानु पनि नहुने, यस्ता कुराहरू राखेर हामीलाई लादेको थियो र लादेको छ अहिलेसम्म। अब जस्तो यहाँहरूलाई म एउटा कुरा गरौँ, अनि त नलिदिनु होला, जस्तो सती प्रथा, सती प्रथा यदि ब्राह्मणको श्रीमतीहरू पनि सती जानु नपरेको भए, कानुन भएको भए, यो सती प्रथा पनि अहिलेसम्म रोकिने थिएन। त्यहाँ चाहिँ ब्राह्मणहरूको चाहिँ श्रीमतीहरूले पनि सती जानुपर्ने भएको हुनाले नेपालमा सती प्रथा रोकियो। अब कमेय प्रथा रोकियो, तर यो छुवाछुत प्रथा किन रोकिन सकिँदैन? कानुनको खोस्टामा, त्यो काठमाडौँको केन्द्रमा कानुनको खोस्टामा राखेर मात्रै हुन्छ कि व्यावहारिक हुनु पर्यो? त्यस्तो मान्छेहरूलाई के दण्डित गर्नु पर्यो? अघि भन्दै हुनुहुन्थ्यो रुकुमको काण्ड, रुकुमको काण्ड त नरसंहार भएकै हो, तर त्यहाँ वास्तविकता के हो भन्दा, सानो जातले ठुलो जातको छोरी लग्यो, वास्तविक यही होइन र? अब यसो भइरहँदाखेरि म यहाँलाई एउटा उदाहरण गर्नु पर्यो, किन पछ्याउँदैछन् भन्ने कुरामा, किन चाहिँ त्यहाँ लिप्त हुँदैछन् भन्दाखेरि, एउटा कुखुरा व्यापारी रहेछ अरे, त्यो चाहिँ गोश पनि गर्दो रहेछ अरे, आदि उदि चाहिँ काटेर बेचेछ अरे कि नवीनजी, अनि सबैको भुत्ला उखेलिदिएछ अरे, नाङ्गो बनाइदिएछ अरे, क्या शरीरमा कुनै पनि भुत्ला राखिदिएन छ अरे, अनि थोरै त्यो नाङ्गो कुखुरालाई मकैको चारो दिँदो रहेछ अरे, अनि चारो खान पाउँछौँ भनेर गुरु त्यो नाङ्गो कुखुराहरू त्यो मान्छेलाई पछ्याउँथ्यो अरे। अहिले हामी शूद्र जातिहरू, अछुत जातिहरू, दलित भनिनेहरू यसरी नै पछ्याएर गएका छौँ। अलिकति चारो जस्तो यो चाहिँ दलितलाई मूलधारमा ल्याउने है भन्ने टोपल छ, अनि व्यवहार उही गरिरहेछ, त्यतैतिर कुदिराखेका छौँ जस्तो मलाई लाग्छ। यसो हुन गएको हो कि, र त्यहाँ हामी, हाम्रा दाजुभाइहरू, हाम्रा अछुत जातिहरू त्यहाँ लिप्त भएका हुन् कि जस्तो लाग्छ नवीनजी मलाई। अब त्यसो हो भने, अब त्यस्तो सम्प्रदायको जुन लिप्त हुने क्रम होइन अझै पनि जारी छ। हुन त तपाईँले भने जस्तै विद्रोहका आवाजहरू उठ्छन्, स्वतन्त्रता मागका कुराहरू उठ्छन्, होइन, किन हामी टाँसिरहने भन्ने कुरा पनि उठ्छन्, तै पनि टाँसिरहन्छन्। अनि त्यसो भए अब के चाहिँ गर्नु पर्ला, के चाहिँ भन्दा चाहिँ हुन्छ त, कसरी चाहिँ आह्वान गर्दा हुन्छ पूर्णजी? तपाईँ अब त्यही बातभित्रको तपाईँलाई नै त्यहाँको सेन्टिमेन्ट थाहा छ, पीडा त तपाईँलाई नै थाहा छ,
कसरी चाहिँ आह्वान गरियो भने चाहिँ आउँछन् जस्तो लाग्छ तपाईलाई नवीन जी यसो त्यो चाहिँ के हो भने तपाईको जुन एउटा अहिले सिन्डिकेट लागेको छ नि जस्तो भनौँ हिन्दू भन्न बाध्य बनाइएको छ स्वतन्त्र धर्म भनेर त हिजो अस्ति चाहिँ लोकतन्त्रमा मात्रै चाहिँ तपाईँको आएपछि प्रजातन्त्र आएपछि मात्रै त थियो नि हिजोसम्म त कुटे पनि ठिकै छ मारे पनि ठिकै छ फाले पनि ठिकै छ तर हिन्दू भन्न छोड्नु भएन नि त त्यो एउटा धार्मिक शोषण थियो नि त तर त्यही त्यही सेरोफेरो मारेर त्यही चपेटामा लिएर गएर अब संस्कार पनि छैन संस्कृति पनि छैन परम्परा छैन रीतिरिवाज छैन विधि छैन कर्मकाण्ड छैन उसैको त्यो पढ्न नदिएको किताब बजारबाट किनेर ल्याएर चाहिँ तपाईँको लुकी लुकी पढेर कर्म संस्कार गर्नुपर्ने अवस्था छ अरू विकल्प नभएर चाहिँ तपाईँको हिन्दूमा अडिरहेका छन् उहाँहरूलाई वास्तविकता दलितले पाएको पीडा र हाम्रो धर्मले दिएको जुन दलितहरूलाई दिएको माया करुणा प्रेम दया जब छ मुक्ति जे छ त्यो कुरा चाहिँ उहाँहरूको कान कानमा पुर्याउनु पर्छ उहाँहरू त्यो कुरा बुझ्छन् भनेपछि त्यो त्यो कार्यमा तपाईँ अगाडि बढ्नु भएको छ पूर्णजी कस्तो छ तपाईँ विभिन्न ठाउँमा जानुभयो तपाईँले कति भोग्नुभयो र कति सफलता हासिल गर्नुभयो त त्यो विषयमा चाहिँ मैले अघि पनि भने त्यहाँदेखि यता 270 जना प्रवेश गराएको छु भन्सुन गरेर यो क्रम जारी छ र तपाईँको अहिले मेरो एउटा सहयोग गठन गरेको छु त्यो सहयोगमा मेरा कुराहरू किन धर्म लेखौँ भन्ने अभियान छिरेको छ अनि अब पूर्णजी अब नयाँ तपाईँ यही यही सिलसिलामा चाहिँ तपाईँले कुनै क्रियाकलापहरू अगाडि बढाउँदै हुनुहुन्छ के छ तपाईँ त माङ्गेना एउटा सेवामा अथवा भनौँ माङ्गेना समिति भन्ने एउटा जुन संस्था छ किराँत धर्मको सर्वोच्च संस्था त्यसमा पनि सदस्य हुनुहुन्छ तपाईँहरूको के छ नयाँ फर्दर कुनै कार्यक्रम छ त्यस्तो विषयमा कार्यक्रम छ म चाहिँ मैले अघि पनि भने म सहयोग अन्तर्गत छिर्दैछु सबै सङ्घ सङ्गठनहरू दलित सङ्घ सङ्गठनहरूमा गएर आफ्नो कुरा राखिरहेको छु अनि पूर्णजी अब अलिकति फेरि म पुरानै कुराहरू जोड्न चाहन्छु तपाईँलाई तपाईँले चाहिँ किराँत धर्मगुरुज्यूलाई कस्तो रूपमा सोच्नु भएको थियो तर पहिलोचोटि भेट्दाखेरि चाहिँ कस्तो रूपमा पाउनुभयो पूर्णजी मैले उहाँलाई भेट्दाखेरि पहिलोचोटि दर्शन गर्न गएँ अनि दर्शन गर्दाखेरि यसो विचार गरेँ अहो निकै भद्र खालको लिम्बू पो हुनुहुँदो रहेछ भन्ने मात्रै दृष्टिकोणले हेरेका थिएँ अनि भोलिपल्ट बसेर फेरि दर्शन गर्न जाँदा त अरे हिजोको रूप त होइन जस्तो लाग्यो मलाई अब वर्ण फेरिने होइन उहाँको आँखामा आँखा जुदाउन नसकिने कहिले रातो हुने कहिले माया लाग्दो हुने उहाँको अनुहार चेहरामा परिवर्तन आउने त्यस्ता कुराहरू मैले उहाँसँग भेटेँ र मैले उहाँलाई साक्षात ईश्वरको अवतार भनेको ए अघि नै पनि त्यो कुराहरू तपाईँले राख्नु भएको थियो खुसी लाग्यो अनि तपाईँलाई सामाजिक मुन्दुम पढ्न पनि आउँछ मजाले सबै पढ्नु भएको छ पूर्णजी कि तपाईँलाई त्यस्तो मुन्दुम पढ्न बन्देज छैन अब यहाँ मुन्दुमको बन्देज चाहिँ होइन अब तपाईँले आफैले अध्ययन गर्न सकिएन भने त्यो आफ्नो ठाउँमा रह्यो होइन अब हामी चाहिँ तपाईँका दलित जातिहरू त्यहाँ विद्यार्थी भएर गइयो भने त खुसी गर्ने गरेको छ पुरस्कृत गर्ने गरेको छ र उहाँलाई अध्ययन गराउँदाखेरि पनि तपाईँको अरूलाई भन्दा पनि अझ छिटो कसरी सिकाउन सकिन्छ भन्ने कुरामा पो शिक्षम्बाहरू त लागिरहनु भएको छ हौ प्रवीणजी ए किराँत सामाजिक मुन्दुम पढाउने शिक्षाम्बा अथवा भनौँ शिक्षकहरू चाहिँ दलितहरू आएर अझै पढ्दै भने उहाँहरूलाई चाहिँ छिट्टो पढाउनतर्फ चाहिँ लाग्नु भएको छ त्यो त खुसी कुरा सुनाउनु भयो हजुर ए भने अनि त्यसो भए बन्देश छैन बन्देश छैन बरु स्वागत छ होइन अनि तपाईँहरूलाई माङ्गिम भनेको किराँत धर्मको धार्मिक अनुष्ठान गर्ने ठाउँ माङ्गिमभित्र प्रवेश गर्न रोक छ कि तपाईँहरू मजाले प्रवेश गर्नुहुन्छ कस्तो छ त्यो पनि अलिकति सुनाइदिनुहोस् न होइन मैले त अघि पनि भनिसकेँ यो मा यो चाहिँ तपाईँको किराँत धर्म चाहिँ मान्छेलाई मात्रै पनि होइन संसारको जगत प्राणी चराचर सकल प्राणीलाई समेत रक्षा गर्ने धर्म भएको हुनाले त्यस्तो जात भन्ने कुरा भेटेको छैन अहिले हामी प्रवेश गर्ने र तपाईँको त्यहाँ साँच्चै भन्ने हो भने अहिलेसम्म ब्राह्मणहरूले कुनै मन्दिरमा पढेकाहरू कोही छन् भने पनि मन्दिरहरूमा प्रवेश गर्ने त के पुजारी त के त्यहाँ प्रवेश गर्न पनि दिएको छैन भने किराँत धर्ममा एकजना धनबहादुर विश्वकर्म भन्ने हुनुहुन्छ उहाँ साङदाङ्गाइन वारुङ साबा उहाँ मन्दिरमा पूजा गरेर बस्न पाउनु भएको छ त्यस्तो छैन त्यस्तो कुनै किसिमको भनेपछि मुन्दुम किराँत धर्मको धर्मग्रन्थ
किराँत सामजिङ बुद्धम पढ्न न त बन्देज नै छ र किराँत धर्मको अनुष्ठान गर्ने ठाउँ होइन किराँत माङ्गिममा प्रवेश गर्न पनि कुनै किसिमको बन्देज छैन अनि भनेपछि दलितहरूलाई किराँत धर्ममा आउन केले चाहिँ रोकिरहेको छ त त्यसो भए उहाँहरूलाई त आह्वान गरौँ होइन किराँत धर्ममा आउन दलितहरूलाई प्रचार प्रसार ज्ञानको खोजी हुन्छ नि मान्छेमा त्यो ज्ञान किराँत धर्मभित्र यस्तो छ है भनेर दिने ज्ञान हामीले पुर्याउन सकेका छैनौँ त्यसैले यहाँ जस्तो किराँतीहरू बिचमा पनि त तपाईँका के वादी भन्नेहरू धेरै छन् अहिलेसम्म अझै तपाईँको संस्कार संस्कृतिहरूलाई पहिलाकै रीतिरिवाजलाई मानेर बस्ने भनेर बस्नेहरू छन् नि नबुझेर किराँतीहरूभित्र पनि त्यस्तै छन् राई लिम्बूहरूभित्र पनि त्यस्तै हुन् मान्छेको विचार एकैचोटि परिवर्तन हुँदैन रहेछ नवीनजी र त्यो परिवर्तन गराउन चाहिँ तपाईँ हामीले नै प्रयास गर्नुपर्छ भनेपछि अब किराँत धर्मले अवलम्बन गरेको विश्व शान्ति र मानव एकताको पथ एकदमै जायज लाग्छ तपाईँलाई र एक दिन हामी त्यो ठाउँमा पुग्छौँ जस्तो लाग्छ तपाईँलाई विश्वास छ पूर्णजी यसका आधारहरू छन् नि त नवीनजी जस्तो आधार के हो भने विश्व शान्ति भनेको के हो भन्दाखेरि कलह झगडा नहुनेलाई शान्ति भनिन्छ होला जस्तो मलाई लाग्छ काटमार भएन भने शान्ति होला जस्तो विश्व शान्ति भनेको चाहिँ के हो भन्दा यहाँ त मान्छेलाई मात्रै होइन जस्तो मान्छे मान्छेमा क्रोध घमण्ड गर्नु हुँदैन अहङ्कार गर्नु हुँदैन हत्या हिंसा गर्नु हुँदैन भनेर जुन हामीलाई गुरुले दिनुभएको ज्ञान छ त्यो ज्ञान अन्तर्गत मलाई एक ठ्याम दियो भने दुख्छ उसलाई पनि दुख्छ मलाई वचन लायो भने दुख्छ भने उसलाई पनि दुख्छ भन्ने भावना जागृत भएर विश्व शान्ति का कुराहरू अगाडि बढिसके पछाडि त मानव एक भइसकेपछि मानव उस्तै हो बराबर हौ हामी भन्ने कुराको ध्येय आइसके पछाडि त पक्कै पनि विश्व शान्ति त हुन सक्छ होला नि नवीनजी त्यसैले अब अहिले त एटम बम बनाउने आणविक हतियार बनाउने पृथ्वीलाई कसरी नाश गर्ने भन्ने जनता कसरी सक्ने भन्ने डिजाइनमा छन् भने यो हाम्रो विश्व शान्ति तथा मानव एकताको उद्घोष पुग्यो भने त यो पक्कै पनि बन्द हुन्छ होला यही आधारले चाहिँ तपाईँको विश्व शान्ति हुन्छ भन्ने मैले ठानेको छु नवीनजी त्यसो भए त त्यही अर्थमा यही प्रसङ्गमा किराँत धर्मगुरुज्यूले अहिले भन्दै आउनुभएको जस्तो एउटा सुन्दर फुलबारी चाँडै हुन्छ होला जहाँ सुन्दर फुलबारी मध्ये त्यो ठुलो फुलबारीमा धेरै फुलहरू फुलेको राम्रो हुन्छ एउटै फुल फुल्यो भने त राम्रो हुँदैन हुन त त्यसमा विभिन्न जातहरूको प्रसङ्गमा यो जोडौँ कि त्यो अर्थमा दलित नामको एउटा फुल पनि त्यहाँ मजाले त्यो फुलबारीमा फुल्यो भने निश्चय नै होइन किराँत धर्मको त्यो ठुलो फुलबारी राम्रो देखिन्छ होला होइन पूर्णजी त्यसमा त अब तपाईँ अग्रणी भूमिकामा रहनुहुन्छ नवीनजी अब विश्वका मानिसहरूलाई एउटै सूत्रमा हुन्छु एउटै मालामा हुन्छु एउटै दर्शन सुरु गराउँछु भनेर तागेर फुल निमा फुमाङ माङ्गक कुदकहरू आउनु भएको छ उहाँहरूले दिएको ज्ञान उहाँहरूले दिएको विचार उहाँहरूले दिएको दर्शनलाई अगाडि बढाएर लिएर गयौँ भने पक्कै पनि संसारका मान्छेहरू ढिलो छिटो आफ्नो ठाउँमा रह्यो पक्कै पनि संसारका मान्छेहरू एउटै दर्शनमा बाँधिन्छन् होला एउटै सूत्रमा बाँधिन्छन् होला जस्तो मलाई लाग्छ र संसारको मान्छेहरूले अहिले बुझ्नुपर्ने कुरा के पनि हो भने शान्ति कहाँ छ माया कहाँ छ करुणा कहाँ छ भन्ने कुरै खोज्नुपर्ने हुन्छ जस्तो एउटा कुरा भनौँ यहाँलाई मैले अघि पनि भने सकल प्राणीले पनि रक्षाको अनुभव गरेका छन् मानव अधिकार मात्रै होइन तपाईँको पशुले पनि अधिकार पाएको छ किन धर्मभित्र भनेर मैले अघि पनि एउटा कुरा भनेको थिएँ यहाँ त तपाईँको के हो भन्दाखेरि एउटै सूत्रमा बाँधिनको लागि त तपाईँको काहीँ पनि त्यस्ता हत्या हिंसा क्रोध घमण्ड अहङ्कार नभइसकेपछि स्वच्छ विचार स्वच्छ चाहिँ तपाईँको धर्म स्वच्छ न्याय तपाईँको चाहिँ मुक्ति करुणा सबै पाइसके पछाडि भनेको त विश्व शान्ति भइसके पछाडि भनेको त एउटै सूत्रमा बाँधिन्छ होला नि त नवीनजी त्यसैले किराँत धर्मगुरुले भने अनुसारको दर्शन लेखे अनुसारको दिए अनुसारको ज्ञान लिएर गयौँ भने विश्व शान्ति हुन्छ र एउटै सूत्रमा बाँधिन्छन् जस्तो मलाई लाग्छ धन्यवाद धन्यवाद छ पूर्ण कार्कीजी अब हाम्रो यो बसी ब्यालो कार्यक्रममा विशेष गरी कोरोनाको कहरको बेलामा कोरोनाको दोस्रो लहर इन्डियन भेरिएन्टको यो क्रियाकलाप अग्र रूपमा भइरहेको बेलामा घरमै बसेको अवस्थामा पनि हामी केही कार्यक्रम गरौँ केही सूचना सन्देशहरू दिउँ भन्ने उद्देश्यले किराँत धर्मको प्रवर्धन पनि गरौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम बसी ब्यालो कार्यक्रम चलाइरहेको छौँ त्यो अन्तर्गत आज हाम्रो
पूर्ण कार्की ढोलीजी आउनु भएको छ, उहाँ दलित सम्प्रदाय मध्येको एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ, जो चाहिँ किराँत धर्ममा प्रवेश गरेपछि उहाँले राख्नुभएका विचारले पछिल्लो अवस्थामा निकै नै एउटा क्रान्तिकारी भूमिका निर्वाह गरिरहेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु र उहाँलाई हामीले आज यो स्टुडियोमा निम्त्यायौँ। उहाँसँग केही कुराकानी निकै लामो कुराकानी गर्ने विचार हुँदाहुँदै पनि, उहाँका सुन्दर विचारहरू अझै सुन्ने विचार हुँदाहुँदै पनि हामीसँग समय अभावका कारण, हामीले किनभने एक घन्टा जतिको भनेको थियौँ त्यो करिब करिब पुग्न लागिसकेकोले गर्दा म अन्त्यतिर जान्छु। पूर्णजी, अन्त्यमा आज यो यसो जमघटमा यो बसी पालो कार्यक्रममा अझै मलाई केही भनौँ भनौँ त लागेको थियो तर तपाईँले सोध्नु भएन, म चाहिँ तर भन्न चाहन्छु नसोधिकन पनि भन्ने त्यस्तो केही छ भने कृपया भनिदिनुहोस् न। छ नवीनजी, अब मलाई यहाँ तपाईँले किन सोध्नु भएन एउटा कुरा चाहिँ, किराँत धर्म त किराँतीको मात्रै, किराँत जातिहरूको मात्रै भनेर चाहिँ चलिरहेको बेला मैले एक दुईजनाको अन्तर्वार्ता सुनेको थिएँ, हामी चाहिँ साँच्चै नै जन्मसिद्ध किराँत हौँ, किराँत जाति हौँ, किराँत धर्मावलम्बी हौँ भनेर भनिरहेको बेला यो चाहिँ क्वेसन गरिरहनु भएन, म यसमा थोरै भन्न चाहन्छु। के हो यहाँ मैले भन्न खोजेको कुरा के हो भने, किराँत धर्म चाहिँ राई लिम्बूको मात्रै हो वा किराँत जातिहरूको मात्रै हो भनेर जसले आडम्बर गरिरहेछ, मैले एक दुईजनाको अन्तर्वार्ता सुनेको छु म जन्मसिद्ध किराँत हुँ भनेर, किराँत भनेको जात हो, धर्मले मुक्ति दिँदाखेरि जातलाई दिने होइन मानवलाई मुक्ति दिने हो, त्यसैले किराँत भनेको जात हो, हुनसक्छ यलम्बर हाङ चाहिँ किराँत राजाहरू थिए, तपाईँको 32 राजाहरूले राज्य गरे भन्ने कुरा जुन आइराखेको छ उहाँहरू किराँती हुन्, र राई लिम्बू चाहिँ तपाईँको गुरुङ मगरहरू था धिमालहरू सबै चाहिँ तपाईँका किराँत जातिहरू हुन्, तामाङ गुरुङ मगरहरू, तर उहाँहरू चाहिँ के हो त भन्दाखेरि रैथाने हुन्, उहाँहरू भूमिपति हुन्, उहाँहरू किपटिया हुन्, उहाँहरू चाहिँ तपाईँको किराँत जातिहरूभित्र पर्छन्, तर धर्मलाई लगेर किराँत जातमा मुस्न पाइँदैन, दर्शन भनेको संसारमा किराँत जातिहरू मात्रै छैनन्, सबै मानवले मान्न पाउनुपर्छ, एउटा चाहिँ तपाईँको यो सूर्य किरण हावा आगो पानी कसको पेवा हुन्छ र नवीनजी, त्यसैले गर्दाखेरि राई लिम्बूको मात्रै धर्म भनेर भनिरहनु भन्दा पनि यहाँ धेरै जाति साथीहरूले भनेको मैले सुनेको छु, यहाँको मिडियामा पनि यो भर्चुअलमा पनि यहाँ एक दुईजनाले भनेको मैले हिजो हेरेको थिएँ, हामी चाहिँ किराँत जाति हौँ र हामी स्वभावैले किराँत धर्मावलम्बी हौँ भन्ने कुरा चाहिँ गलत हो, किनभने धर्ममा जात हुँदैन, हो लिम्बू कुलमा जन्मिनु भएको छ गुरु, लिम्बू भाषामा सामजिक मुन्दुम बनेको छ, त्यो कुरा खुसीको कुरा छ, तर के हो भन्दाखेरि यो चाहिँ ईश्वरीय भाषा हो, लिम्बूहरूको जनजीव्रोमा रहिरहेको हुनाले र लिम्बू कुलमा गुरु महात्माहरू जन्मेको हुनाले सामजिक मुन्दुम बन्यो, यो चाहिँ विश्व मानवहरूले मान्ने दर्शन हो, विश्व मानवहरूलाई चाहिँ शान्ति गराउँछु भनेर आएको दर्शन हो, त्यसैले गर्दाखेरि यो किराँत जातिहरूको धर्म मात्रै नभनेर विश्व मानव धर्म भनिनुपर्छ जस्तो लाग्दै यहाँले सोध्नु भएन, अन्यथा नलिदिनु होला, धन्यवाद। धन्यवाद छ पूर्णजी, निश्चय नै तपाईँले जुन कुरा उठाउनु भयो एकदमै सान्दर्भिक छ र धेरैको जनजीव्रोमा यो जानेर होस् या नजानेर, होइन जानी जानी होस् या अनजानमा यो कुराहरू आउने गर्छ, तथापि तपाईँले भन्नुभएको कुरा नै सत्य हो कि यही विषयमा किराँत धर्मगुरुज्यू आत्मानन्द लिङ्गेन सेङज्यूले त बारम्बार भन्नु नै भएको छ नि, प्रवचनमै भन्नुभएको छ कि धर्म त एउटा पानी, स्वच्छ पानी हो, जो कहिले पिउन सक्छ, त्यो कुन जातिले पिउने भन्नेसँग मतलब होइन, जुनसुकैले हुन पिउन सक्छ, र त्यसले त्यो अर्थमा किराँत, म चाहिँ किराँत जाति भएकोले गर्दाखेरि मेरो चाहिँ किराँत धर्म हो भन्ने मात्रैमा यो सीमित हुँदैन, जो कोहीले किराँत धर्मको दर्शनलाई बुझ्छ, जसरी तपाईँले दलित सम्प्रदायको भएर पनि किराँत धर्मको दर्शनलाई, महान दर्शनलाई तपाईँले बुझ्नुभयो, दर्शनभित्रको कुरालाई बुझ्नुभयो र तपाईँ प्रवेश गर्नुभयो, त्यस्ता व्यक्तिहरू जो कोही पनि किराँत धर्ममा अटाउन सक्छन्, किराँत धर्मको कुनै एउटा भौगोलिक सीमा छैन, होइन त्यस्तो सीमा यो भित्रकोले हुने, कुनै जातीय सीमा छैन यसमा, कुनै वर्गीय सीमा छैन यसमा, कुनै लिङ्गीय सीमा छैन यसमा, महिला होस् या पुरुष होस् या के अरे यसमा यो ठुलो जात र त्यो सानो जात भन्ने पनि छैन, होइन यो फलाना देशको यो फलाना देशको भन्ने पनि छैन, यो त को गोरो होस् त कालो होस् त नाक चुच्चे होस् त नाक थेप्ची होस् भन्ने पनि छैन, होइन त्यसले गर्दाखेरि यो सबै किसिमको विभेद रहित किराँत धर्ममा चाहिँ तपाईँ प्रवेश गर्नुभयो, तपाईँले अहिले भर्खरै राख्नुभएको कुरा एकदम 100% सही छ, र भर्चुअल कनेक्टिङ किराँतमा मलाई लाग्छ सञ्चालकको तर्फबाट त यो नआएकै हुनुपर्छ, अब त्यो उपस्थितहरूबाट मैले अघि पनि भने जानेर होस् या नजानेर
जानी जानी होस् या अन्जानमा त्यो कुराहरू उठ्ने गर्छ, त्यो किनभने पहिल्यैदेखि चलेको जनजीवनमा झुन्डिएपछि छुटाउन गाह्रो हुन्छ कि कति कुराहरू त्यस्तो भएको होला। तर अर्को कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु तपाईँलाई पनि कि तपाईँ मार्फत जतिले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँ मार्फत त्यो कुरा पनि म स्पष्ट पार्न के चाहन्छु भने किराँत साम्झिक मुन्दुम लिम्बू भाषामा छैन। किराँत साम्झिक मुन्दुम किराँत भाषामा छ, त्यो लेखिएको लिपि चाहिँ किराँत लिपि हो। फेरि पनि म भन्न चाहन्छु किराँत धर्मले अवलम्बन गरेको किराँत धर्मको धर्मग्रन्थ किराँत साम्झिक मुन्दुम को लिपि चाहिँ किराँत लिपि हो, भाषा चाहिँ किराँत भाषा हो र त्यसमा प्रयोग भएको साहित्य चाहिँ मुन्दुमी साहित्य हो। किराँत लिपिमा लेखिएको किराँत भाषाको किराँत साम्झिक मुन्दुम मुन्दुमी साहित्यमा हुन्छ, त्यसैले गर्दाखेरि अधिकांश लिम्बूहरूले बुझे बुझे जस्तो लागे पनि त्यो किराँत साम्झिक मुन्दुम बुझ्न सक्दैनन्, त्यो म ठोकुवा साथ भन्न चाहन्छु, किनकि त्यो फरक हो। यति मात्रै हो, लिम्बूहरूसँग अलिकति बढी मिल्नुको कारण चाहिँ लिम्बूहरूले त्यो जोगाएर राखे, त्यसले गर्दाखेरि केही अंश मिलेको होला, त्यो अर्को पाटो छ, त्यो खोज अनुसन्धानकै विषय हो। तर फेरि पनि भन्छु किराँत लिपिमा लेखिएको धेरैले हामीलाई विरोध गर्छन् यो अर्थमा, किराँत भाषामा भएको मुन्दुमी साहित्य हो त्यो, र किराँत भाषा धेरैले भन्छन् किराँत भाषा चाहिँ लिम्बू भाषा हो त भन्छन्, त्यसो होइन, किराँत भाषा अन्तर्गत चाहिँ धेरै भाषाहरू जन्मेको छन्, त्यही अन्तर्गत जस्तै अस्ति दुई दिन अगाडि हाम्रो भीम गुरुङजीले प्रस्तुत गर्दाखेरि धेरै यहाँनिर तर्क वितर्कहरू उठेका छन् कि त्यो किराँतभित्रकै एउटा गुरुङ भाषा हो नि त भनेर उहाँले कुरा ल्याउनु भएको छ। त्यस्तै किराँत वर्गभित्र पर्ने जति पनि अन्य भाषा भाषिकाहरू छन् त्यो चाहिँ किराँत त्यो भाषा अन्तर्गतबाट त्यही भाषा परिवार अन्तर्गतबाटै जान्छन् भन्ने कुरा हाम्रो ठम्याइ हो। जे होस् यो चाहिँ हाम्रो साझा भाषा, यो कुनै म नाम लिन चाहन्न, अन्य लिपि होइन किराँत लिपि हो, यो धेरैले धेरै किसिमको लिपिको नाम लिन्छन् र प्रसङ्गमै हाम्रो कार्कीजीले मजाले किराँत सम्प्रदायलाई पनि दनक दिनुभयो, राई लिम्बूहरूलाई पनि विभिन्न नाममा टुक्रिएका छन् भनेर, हो निश्चय नै त्यो पनि के हो भने म त भन्छु हामी सञ्चालकहरू त भन्छौँ कि त्यो अबुझताको कारण हो, तपाईँले पनि त्यही भन्नुभयो, त्यो नबुझेर हो क्या, कुनै एउटा सानो अंशलाई लिएर ठुलो कोको होलो मचाउनु आवश्यक छैन, होइन साँच्चै भन्यो भने एउटा हाम्रो इष्टदेवी युमाको नाममा एउटा भनौँ कोकोलो मचाइराख्नु आवश्यक छैन, त्यो त हाम्रो त्यसै पनि इष्टदेवी हो नि त, हामी बार बार भन्छौँ नि, तर म त्यो कुनै सम्प्रदायको नाम लिन चाहन्न यहाँ, त्यो सम्प्रदायको नाम लिएर किन हाम्रो यो पवित्र कार्यक्रमलाई अपवित्र बनाउनु, होइन, त्यसले गर्दाखेरि हाम्रो जे होस् सबै समूहप्रति सद्भाव छ, सबै धर्मप्रति, सबै भाषीहरूप्रति, सबै जातिहरूप्रति हाम्रो सद्भाव छ र हाम्रो अन्तिममा पूर्ण काकीजीले केही कुराहरू राखिदिनु भयो, अझै केही छ पूर्णजी, अझै भनौँ भनौँ लागिहाल्यो कि, सुन्दै हुनुहुन्छ पूर्णजी, केही छ भने चाहिँ के छ भने तपाईँको संसारका मानवहरूले किराँत धर्म दर्शनलाई अध्ययन गरेर किराँत धर्म दर्शनलाई चाहिँ तपाईँको यहाँमा भएका किराँत धर्म दर्शन वा साम्झिक मुन्दुममा आफैमा साम भनेको हल्लिने, धुम भनेको शक्ति, आफै चल्ने शक्ति जस्तो एउटा चाहिँ तपाईँको शक्तिशाली मुन्दुम बनेको छ, यो मुन्दुमलाई सबैले अध्ययन गरौँ र किराँत धर्म दर्शनलाई अगाडि बढाउँ र यहाँबाट पाइने जुन साम्झिक मुन्दुमबाट पाइने वा किराँत धर्मबाट पाइने तपाईँको ज्ञान, विवेक, सिद्धि, शक्ति, माउवा हुवा, मुक्ति, विश्व शान्ति, मानव एकता ग्रहण गरौँ भन्न चाहन्छु नवीनजी म। धन्यवाद छ पूर्ण कार्कीजी, वा एकछिन हामीसँग रहनुहुनेछ, अब म अन्त्यमा अन्त्यतिर गएको छु, अन्त्यमा चाहिँ यहाँहरूलाई एउटा म सूचना सुनाउन चाहन्छु, किराँत धर्मको चाहिँ निर्विकल्प भनेको विकल्पविहीन, विकल्प नखोज्दौँ, विकल्पविहीन एउटा तीर्थयात्रा गर्ने ठाउँ सिन्चेई फक्ताङलुङ कुम्भकर्ण श्रृङ्खला, हिम श्रृङ्खलाको त्यो जाने ठाउँमा हजारे ओडार भनेको छ, हेन्छिङ फुकु भन्छौँ हामी चाहिँ, हेन्छिङ फुकु हजारे ओडार छ, त्यहाँनिर के अरे विगत केही महिना यता चाहिँ एउटा धर्मशाला बनाउने कार्यक्रम चलिरहेको थियो, त्यसको लागि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायत र किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङ त्यसको लागि जोरदार साथ लाग्नुभएको थियो, उहाँहरूले आर्थिक संयोजन पनि गर्नुभएको थियो, त्यही क्रममा त्यो दुई संस्थाको सहयोगलाई अझै थप सहयोग
भनौँ अपुग सहयोगहरू समेत मिलाएर आफैले सक्रियतापूर्वक खटेर हाम्रो उटुक शेर्पा भनेको महागुरु फालुन्दा लिङदेनज्यूले चौरी गाई उहाँको कार्यकालको चौरी गाई चाहिँ पाल्न दिनुभएको लामाको छोरा जो चाहिँ घुन्सा निवासी हुनुहुन्छ ताप्लेजुङको घुन्सा निवासी हुनुहुन्छ उहाँको छोरा उटुक शेर्पाजीले त्यो निर्माण कार्य सम्पन्न गरिसक्नु भएको आज बिहानै ज्ञात भएको छ। उहाँबाट उहाँसँग मेरो टेलिफोन वार्ता भएको थियो र यस्तै यस्तै गरी उहाँलाई पनि यहाँ कार्यक्रममा ल्याउने मैले सोचेको थिएँ उटुक शेर्पाजीलाई। उहाँ किनभने किराँत धर्मको एउटा धरोहर हुनुहुन्छ खम्बा हुनुहुन्छ उहाँलाई ल्याउने सोचेको थिएँ तर उहाँको इन्टरनेटको समस्याले गर्दा अलिक पछि मात्रै उहाँ जोडिनुहुनेछ र तर उहाँबाट एकदमै राम्रो सूचना पाएको चाहिँ यहाँलाई जो सुनाएँ कि त्यो धर्मशाला हजारेवटामा हेन्छिङ फुकुमा त्यो धर्मशाला सकिएको छ र हिजोदेखि त्यहाँ बस्ने कार्यक्रम पनि सुरु भएछ। अघि राति एक ग्रुप त्यहाँ गएर एक समूह त्यहाँ गएर बसेको छ फक्ताङ जाने क्रममा भन्ने पनि जानकारी आएको छ। यो यो जानकारी म विश्वभरका किराँत धर्मावलम्बीहरूलाई एकदम खुसी साथ सुनाउन चाहन्छु कि लकडाउनको अवधिमा पनि हामी चाहिँ सुतेका छैनौँ है हामी काम गरिराखेका छौँ। किराँत धर्म चाहिँ एकदम जागरुक छ विश्वभरि फैलिने क्रममा छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र अब अन्त्यमा यो कार्यक्रमको अन्त्य गर्ने क्रममा म अलिकति कुरा राखेर रा, अनि हाम्रो अन्तिम वक्तालाई म ल्याउन छु कि हामीले विगत केही दिन यता यो जब बसी बिहालो कार्यक्रम सञ्चालन गऱ्यौँ हुन त अहिले हाम्रो दोस्रो दिनको कार्यक्रमको अतिथि लीला माझीजी यहीँ हामीसँगै हुनुहुन्छ अहिले यही हेरिरहनु भएको छ यो ग्रुपमै हुनुहुन्छ। उहाँलाई लिएर हामीले आएका थियौँ त्यो भनेको किराँत धर्ममा माझी जातिहरू पनि छन् है माझी जातिभित्रको अग्रणी भूमिका निर्वाह गर्ने उहाँ हुनुहुन्छ। उहाँ त सामान्य व्यक्ति मात्रै नभएर उहाँ त साङदाङिन वरुम साबा भनेको किराँत सामाजिक मुन्दुम पनि पढ्नुहुन्छ भन्ने तरिकाले हामीले ल्याएका थियौँ र उहाँसँगको हाम्रो यस्तै बसी बिहालो कार्यक्रममा उहाँले प्रस्तुत गर्दै जाँदाखेरि कि म माङसेवासामा भएर पनि अथवा भनौँ मैले निसा भनौँ त्यो मुन्दुम पढ्नुपर्ने अवस्था आउँदा पनि मैले आर्थिक अवस्था कारण विभिन्न कारणले गर्दाखेरि आर्थिक अवस्था कमजोर भएर मैले त्यो मुन्दुम किन्न सकिनँ र मलाई चाहिँ मेरो गुरुआमा उहाँले गुरुआमा भन्नुभएको चाहिँ के भने उहाँलाई धर्ममा छिराउने व्यक्ति धर्ममा प्रवेश गराउने यो किराँत धर्ममा प्रवेश गराउने व्यक्ति उहाँलाई म एकदम सम्मान गर्छु जसले चाहिँ म्यानमारमा बर्मामा किराँत धर्मलाई फैलाउने क्रममा अहम भूमिका निर्वाह गर्नुभएको छ बेबी शकुन राई। उहाँले किनेर मलाई दिनुभयो भनेर उहाँले दिनुभएको छ भन्नुभएको थियो त्यतिखेर मलाई दिनुभयो र त्यही मुन्दुम पढेँ म र त्यही म उपकार गरेर म हिँडिरहेको छु भनेको उहाँले एउटा टिठलाग्दो किसिमको प्रस्तुत गरेपछि हाम्रा केही हाम्रो यही यसरी नै बसी बिहालो कार्यक्रम हेरिरहेका केही भक्तजनहरूले किराँत धर्मावलम्बीहरूले चाहिँ त्यसो भए म मुन्दुम किनेर त्यस्तो व्यक्तिहरूलाई लीला माझी लगायत त्यस्तो व्यक्तिहरूलाई मुन्दुम दिन म तयार छु भन्ने तरिकाले समेत उद्घोष गर्नुभएको छ। हामी त एउटा प्लेटफर्म हो यो भर्चुअल कनेक्टिङ किराँत एउटा भर्चुअली रूपमा विश्वभरका किराँतहरूलाई कनेक्ट गर्ने एउटा प्लेटफर्म हो त्यो अर्थमा उहाँले त्यो घोषणा गर्नुभएको छ त्यो कुरा पनि सायद हाम्रो एकछिनमा कुरा आउनेछ को व्यक्ति हुनुहुँदो रहेछ सुनौँ त्यो पनि। त्यस्तै गरी हिजोको कार्यक्रममा हामीले केन्द्र किराँत कलाकारलाई ल्याएको थियौँ जसले चाहिँ 32 वर्षसम्म यो किराँत धर्ममा किराँत धर्मको सांस्कृतिक फाँटमा अवरात्र खट्नु भएछ के हिजो तपाईँहरूले सुन्नुभयो होला हाम्रो बसी बिहालोको हिजोको कार्यक्रम अवरात्र खट्ने क्रममा उहाँले पञ्चायती एकदमै थिचोमिचो अनि त्यसपछि पछिल्लो अवस्थामा आएर माओवादी जनयुद्धकालको पीडा पनि उहाँले पोख्नुभयो त्यही क्रममा उहाँको भनौँ आफ्नै घरमा पनि समस्या कि छोरी उहाँको आफ्नो छोरी जेठी छोरी अपाङ्ग हुनुहुँदो रहेछ अब लगायत उहाँको आफ्नै यसो हेर्दाखेरि टेटलाग्दो कुराहरू बढ्दै गएपछि त्यो कुराहरूले पनि हाम्रा दर्शकहरूलाई श्रोताहरूलाई सायद केही असर पर्यो होला उहाँहरूलाई पनि भित्रै मनमा छोयो होला भन्ने मैले ठानेको छु र निकैजना दर्शकहरू श्रोताहरू किराँत धर्मावलम्बीहरू शुभचिन्तकहरू चाहिँ उहाँ एकदम जागरुक हुनुभएको छ र उहाँहरूले उहाँलाई सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ। हामीले यो आह्वान गरेको होइन हामीले आह्वान गरेको पनि छैनौँ र हाम्रो कार्यक्रममा त्यस्तो आह्वान गरिने पनि छैन तर हामीले कार्यक्रम गरिरहँदा त्यस्तो व्यक्तिहरूलाई कसैलाई मनमा छोएर उहाँले त्यसरी गर्दै हुनुहुन्छ भने हामीले त्यसको चाहिँ एउटा सहजताको भूमिका निर्वाह गर्छौँ। त्यही क्रममा उहाँलाई पनि सहयोग गर्ने केही व्यक्तिहरू देखिएका छन् र त्यही क्रममा को हुनुहुँदो रहेछ त्यो कुरा पनि हाम्रो अहिलेको अन्तिम वक्ता रामकुमार थेबेजीले भन्नुहुनेछ र यही क्रममा म आजको कार्यक्रमको
इन्डिङ नोट भन्छ अन्तिम कुरा होइन आजलाई सक्दिने क्रममा बिट मार्ने क्रममा चाहिँ म यसै कार्यक्रमका आयोजक भर्चुअल कनेक्टिङ किराँतको आर्थिक संयोजक तथा अवधारणाकर्ता अनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङ्गेन वरुम साबा रामकुमार सिंह थेबीज्यूलाई म आदि भन्न खोज्दछु। आजको कार्यक्रमको केही कुराहरू समेत राखेर अनि मैले अघि भनेका कुराहरूलाई समेत सार्वजनिक गरिदिनु अनुरोध गर्छु। उपस्थित सम्पूर्णलाई यहाँनिर विश्वका सम्पूर्ण महानुभावहरू उपस्थित हुनुहुन्छ। हिजो अस्ति निकै दिन हामी सँगै बस्यौँ, सँगै कुराहरू गऱ्यौँ, एक अर्काको दुःख सुखहरू बाँड्यौँ, एक अर्कामा भएको ज्ञानहरू बाँड्यौँ, एक अर्कालाई सिकायौँ, यी इत्यादि कुराहरू भइराखेको छ। यो कनेक्टिङ किराँतले जुन हामीले एउटा यो बसिब्यालो कार्यक्रम चाहिँ हाम्रो एउटा फाल्टो कार्यक्रम हो, मैले अस्तिदेखि भनिराखेको छु। हाम्रो कनेक्टिङ किराँतको मुख्य अवधारणा भनेको फाल्टै छ, तर यो चाहिँ हामी जुन चाहिँ अहिले नेपालमा लकडाउन भएको कारणले गर्दाखेरि यो बिचमा हामी के गर्ने त, हामी त्यसै बसिरहनुभन्दा केही गरौँ भनेर यसलाई अगाडि सारेको मात्र हो। यो कतिको सस्टेनेबल हुन्छ यो हजुरहरूमा भर पर्ने कुरो हो, तर यो चाहिँ साइट मात्रै हो र कनेक्टिङ किराँतको मुख्य उद्देश्य फाल्टै छ। त्यो उद्देश्यमा जब यो लकडाउन खुल्छ त्यहाँबाट हामी तीव्र रूपमा अगाडि बढ्नेछौँ, हजुरहरूले आफै देख्दै जानुहुनेछ अलिकति जानकारीको लागि। त्यो भन्दै आजको हाम्रो विशेष अतिथिज्यू पूर्ण कार्कीज्यू, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट लगायत कनेक्टिङ किराँतको तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद पनि दिन चाहन्छु। उहाँ यस हाम्रो यो पवित्र स्थलमा उपस्थित भएर आफ्नो मनका कुराहरू, भोगेका कुराहरू, विभिन्न धर्म सम्प्रदायमा गरेका उहाँको क्रियाकलापहरू र त्यो सम्प्रदायमा हुँदा भोगेका कुराहरू अनि उहाँले अरू आफ्नो समुदाय र मात्रै नभएर विभिन्न समुदायलाई किराँत धर्म के हो र यो कुन चिज हो, यसमा जातीय भेदभाव छ कि छैन, लिङ्गीय भेदभाव छ कि छैन, भाषीय भेदभाव छ कि छैन र यो कस्तो खालको हो भन्ने कुरो सम्पूर्ण मानव जगत अहिले सम्पूर्ण फेसबुकमा र युट्युबमा हेरेर लाइभ हेरेर बस्नु भएको सम्पूर्ण श्रोताहरूमा पुर्याइदिनुभयो, यसमा हजुरलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हजुरलाई म अगाडि बढ्नुभन्दा पहिलो एउटा सानो क्वेसन पनि राखिहाल्नु पर्यो। हजुरले धेरै कुरोहरू एकदमै गहन विषयहरू कुरा गर्नुभयो, गहन विषयको कुराहरू अगाडि आए। यसमा म हजुरलाई प्रश्न भन्दा पनि एउटा हजुरको सल्लाह माग्न चाहन्छु। किराँत कनेक्टिङ किराँतको यो प्लेटफर्मले जुन अहिले गरिल्याएको छ, हजुरले आज आएर जुन कुरो बताइदिनु भयो, गएका हाम्रा पाहुनाहरूले पनि धेरै कुराहरू बताइदिनु भयो, हाम्रो यहाँ लीला माझीज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँले पनि धेरै कुराहरू गर्नुभयो, आफ्नो समुदायदेखि लिएर विभिन्न समुदायको कुराहरू गर्नुभयो, दुःख सुखको कुराहरू पोख्नुभयो। यसमा जुन अहिले कनेक्टिङ किराँतले यो सञ्चालन गरेको गरिरहेको यो खालको प्रोग्रामले कतिसम्म हामीले प्रचार प्रसार गर्न सक्छौँ या आह्वान गर्न सक्छौँ, या यो वायत हो, या यसलाई यो प्रकारले लाँदा राम्रो हुन्छ, या यो चाहिँ एकदमै यसले चाहिँ सफलता पाउँछ या पाउँदैन,
यस्तो कुराहरूको केही सल्लाह राखिदिनुहुन्छ कि हामीले गरेको कुरो ठिक हो या बेठिक हो, या यस ठाउँमा अलिकति यस्तो खालको तरिकाले गएदेखि राम्रो हुने थियो भन्ने केही सल्लाह हजुरकोमा छ कि? अब अहिले जुन एउटा माध्यमबाट धर्मको प्रचार प्रसार गरेर अगाडि बढ्नुभएको छ, यो अति सराहनीय छ जस्तो मलाई लागेको छ। किनभने घरमै बसेर संसारलाई मा तपाईँको जोडिनु हुने, मानिसहरूमा ज्ञान पुर्याउनु, जो तपाईँको एकता हुँ है भन्नु, तपाईँको एकतामा आह्वान गर्नु, अनि सत्यको बाटो हिँडाउनु, सत्य मार्गमा आउँ है भन्नु एकदम राम्रो कुरा छ। र यो यसरी नै गयौँ भने पनि तपाईँको एक हिसाबले अहिले त अब जुन इन्टरनेटको जमाना छ, जमाना अनुसार समय सन्दर्भित छ, यसरी सम्भव हुन्छ होला जस्तो लाग्छ मलाई हजुर। धन्यवाद हजुर, हजुरको हजुरको सल्लाह एकदम राम्रो लाग्यो। अघि हजुरले भन्नुभयो मैले चाहिँ आफ्नो समुदायमा चाहिँ विभिन्न ठाउँमा पुगेर विभिन्न प्रचार प्रसार गरिराखेको छु, र यस्तो खालको प्रचार प्रसार गरियो र हामीले सबैको कानमा पुर्याउनु सक्यौँ भने सायद उहाँहरूले बुझ्नुहुन्छ होला भन्ने खालको कुरा गर्नुभएको थियो। र मेरो विचारमा हजुरले जुन आज कुरा गरेको र हामीले यो कनेक्टिङ किराँतबाट चलाएको प्रोग्रामले अवश्य पनि केही फाइदाजनक हुन्छ होला भन्ने आशा राख्दै हजुरको सल्लाहबाट पनि त्यो एउटा प्रष्टै भयो, त्यो राख्दै म अब यतातिर अलिकति उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण विभिन्न माध्यमबाट हेरिरहने फेसबुक मित्रहरू, आफन्तजन मित्रजन सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै म एउटा हाम्रो सञ्चालकज्यू माङ मिङ्सोज्यूले दिनुभएको एउटा कर्तव्य निभाउनु अगाडि बढिराखेको छु। गएको प्रोग्राममा हाम्रो साङदाङ एन वरुम साबा लीला माझीज्यू आउनुभएको थियो, उहाँले उहाँको दुःखको कुराहरू सुनाउनु भयो, अनि त्यो सुनेर एकजना व्यक्ति, अहिले एकजना मात्रै भनौँ, त्यहाँबाट अब पछाडि पछाडि के हुन्छ त्यो आफ्नै ठाउँमा छ, यही कनेक्टिङ किराँतको सदस्य, कनेक्टिङ किराँतको सञ्चालक समितिभित्र नै रहनु भएको श्रीमती गङ्गा योङहाङज्यू र उहाँको श्रीमान श्री के अरे विद्याचन्द्र थुपुको थेबेज्यू, उहाँहरूबाट चाहिँ हाम्रो साङदाङ्गेन वरुम साबा लीला माझीज्यूलाई चाहिँ अबदेखि उपरन्त निस्किने जति पनि सामाजिक मुन्दुमहरू चाहिँ फ्री उपलब्ध गराइदिने उहाँहरूले वाचा गर्नुभएको छ। यसै गरी अरू कोही पनि उहाँ जस्तो एउटा व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि उपलब्ध गराउने हामीले विचार गरेका छौँ। यो एउटा सन्देश सम्पूर्ण उपस्थितमा म दिन चाहन्छु। र अर्को कुरो, हिजोको हाम्रो पाहुना भनौँ, उहाँ के पर्यो, उहाँ इन्द्र योङहाङज्यू, इन्द्र योङहाङज्यूको ब्याकग्राउन्ड, उहाँ कति वर्ष, 32 वर्ष कि कति वर्ष, यो 32 वर्ष किराँत धर्मलाई एकदमै श्रद्धा भक्तिपूर्वक सेवा गर्नुभएको छ। उहाँ किराँत धर्म मात्रै लिन नभएर किराँत धर्मलाई सहयोग विभिन्न क्षेत्रबाट, आफ्नो आफ्नो क्षेत्रबाट, जस्तै कलाकारिता क्षेत्रबाटदेखि लिएर गायन क्षेत्रबाटदेखि लिएर गुरु गुरुआमालाई सहयोगदेखि लिएर माङसेबुङलाई सहयोगदेखि लिएर विभिन्न क्षेत्रमा उहाँ आबद्ध हुँदै हुँदै 32 वर्षसम्म आइपुग्दाखेरि पनि उहाँको आर्थिक स्थिति र पारिवारिक स्थिति, नानीहरू पनि अलिकति बिरामीहरू हुनुहुन्छ अरे भन्ने कुरोहरू धेरै कुरो आयो। यहाँ हाम्रो विशेष गरेर हाम्रो दिल ज्यू कता हुनुहुन्छ, उहाँले कुरो राख्नु भएको थियो, अनि
यो कुरोहरू सुन्दाखेरि सबैलाई मनमुटु छुएकोले गर्दाखेरि होइन यस्तो खालको भने हामी पनि केही सहयोग गरौँ न त उहाँलाई, यत्रो हाम्रो लागि किराँत धर्मको लागि उहाँले यत्रो योगदान गर्नुहुन्छ भने हामीलाई उहाँ हामीले उहाँलाई सानो योगदान पनि नगरौँ त भन्ने खालको प्रश्न सबैको मनमा उठेकोले गर्दाखेरि आजको यसै कनेक्टिङ किराँतको यो बसिज्यालो कार्यक्रमको प्लेटफर्ममाथि उभिएर म उहाँलाई सहयोग गर्ने व्यक्तित्वहरूको नाम अलिकति सार्वजनिक गर्न चाहन्छु। त्यसैमा यहाँ उपस्थित हुने हुने हजुरहरूले पनि मेरोबाट है भन्नुभयो भने म ए हुँदैन चाहिँ भन्दिनँ है हजुरहरूले, हजुरहरूलाई पनि त्यो नदिनुहोस् चाहिँ भन्दिनँ। त्यसै गर्दाखेरि अब अलिकति युकेबाटै हाम्रो सबभन्दा पहिला त अरूले तपाईँ भन्नुपर्ने, म आफै म पनि भन्नु पऱ्यो, मैले नै अलिकति सहयोग गर्ने विचार गरेको छु, सानो सहयोग उहाँलाई मेरो तर्फबाट 10,000 र मेरो श्रीमती आशा सुब्बा जो चाहिँ केन्द्रीय उपाध्यक्ष पनि हुनु अहिले छ, केन्द्रीय उपाध्यक्ष पनि गर्दैछ, गर्दाखेरि ऊ पनि मेरो श्रीमती पनि अब 52-53 सालदेखि कार्य समितिमा रहेर अहिलेसम्म युकेमै भए पनि नेपालको कार्य समितिमा उस्तो आबद्ध नै छ भनौँ। हामी दुईजनाको तर्फबाट 10,000 हाम्रो इन्द्र योङह्याङज्यूलाई प्रदान गर्ने सहयोग, सानो सहयोग उपलब्ध गराउने विचार गरेका छौँ। त्यस्तै अघि विद्याचन्द्र थेबे गङ्गा योङह्याङ जो अघि पनि आइसके हाम्रो साङदाङ ओरुसाबा लीला माझीज्यूलाई सहयोग गर्नुहुने, उहाँहरूले पनि हाम्रो तर्फबाट पनि 10,000 दिन्छौँ भनेर उहाँहरूले वाचा गर्नुभएको छ, अनि उहाँहरूको सानो सहयोग पनि आज यहीँ जानकारी गराउन चाहन्छु। अनि अर्को हाम्रो मेरो आफ्नै दाई उहाँ आउनु भएको छैन जस्तो देख्छु म, यहाँ आउनुभयो भने आफै बोल्नुहोस् है भनेको थिएँ, आउनु भएको छैन रहेछ, जे भयो नि उहाँले हेर्दै हुनुहुन्छ होला, उहाँबाट पनि मेरो माइला दाई हो, हाम्रो पूर्ण कार्कीज्यू जस्तो म पनि काइला है, हजुर उहाँ पनि काइला भाइ हुनुहुँदो रहेछ, म पनि काइला भाइ हो, मेरो माइला दाई श्री दुर्गा बहादुर सिंह थेबेज्यूले पनि ल त म पनि उहाँलाई सानो सहयोग 10,000 दिन्छु भन्नुभएको छ। यस्तै अहिले म युकेतिर मात्रै हुँदैछु, अरू अरू ठाउँ पनि जानेछु, तर यो मैले उहाँहरूलाई आह्वान गरेको होइन, अघि पनि हाम्रो माङमिङ्सुज्यूले भनिसक्नु भएको छ कनेक्टिङ किराँतले आह्वान गरेको होइन, उहाँहरूले आफैले उहाँको एउटा जुन सुनेर उहाँहरूले एउटा मनभित्रबाट लु म यति गर्छु भनेर गरेको मात्रै हो। कनेक्टिङ किराँतले यस्तो पैसा उठाउने अथवा सहयोग गर्ने काम हामी गर्दैनौँ, हामीले यति मात्रै गर्छौँ कि उहाँलाई जस्तै कार्य कलाकारी क्षेत्रमा या उहाँलाई यो ठाउँमा ल्याएर संसारलाई चिनाउने त्यो एउटा ठुलो सहयोग चाहिँ हामीले गर्छौँ, तर उहाँलाई पैसा दिएर यस्तो खालको सहयोग चाहिँ हामीबाट गर्दैनौँ, तर प्लेटफर्मको काम चाहिँ गर्छौँ हामी, कसैले दिन्छौँ भन्छन् भने हामी त्यो उहाँबाट लिएर हामी चाहिँ मिडिएटर काम चाहिँ गर्छौँ, बिचको काम चाहिँ गर्छौँ है त गर्दाखेरि। अर्को यसैमा गोविन्द मादन ज्यू र श्रीमती माया मादन ज्यूहरूबाट पनि सानो सहयोग 8,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ। यस उहाँहरू पनि कनेक्टिङ किराँतको एउटा मूल आयोजक समितिमै हुनुहुन्छ। त्यसै गरी तिल विक्रम लाउतीज्यू यहीँ हुनुहुन्छ, हजुर एकैछिन अनम्युट गरेर बोल्नु सक्नुहुन्छ, हजुरले आफै बोलिदिनुहोस् न, मैले यति चाहिँ उहाँलाई सहयोग दिएँ भनेर बोल्न सक्नुहुन्छ,
छोटो मात्रै बोल्नु किनभने उहाँ काममा हुनुहुन्छ अलिक अप्ठ्यारो म पोजिसनमा छु हजुर हजुर अब छोटो मात्रै भनिदिन्छु अब हाम्रो इन्द्र यङह्याङज्यूको नानीहरूको लागि चाहिँ नै मैले मेरो तर्फबाट चाहिँ अब अहिले 5,000 चाहिँ सम्झिँदैछु सम्झिराखेको छु भन्ने चाहिँ त्यहाँ म प्रतिवक्ता जनाइदिएँ है हजुर प्रतिबद्धता जनाइदिएँ त्यतिसम्म 5,000 सम्झिराख्नु भएको छ पोसिबल हजुर जान्नु सक्ला हजुर ल सेवा र ल हुन्छ धन्यवाद उहाँ तिल विक्रम लावतीजी हुनुहुन्थ्यो उहाँ पनि कनेक्टिङ किराँतको एउटा मूल आयोजकमै हुनुहुन्छ प्लस किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युकेको उपाध्यक्ष पनि हुनुहुन्छ त्यस्तै अब तिल विक्रम लावतीजी भयो त्यो भयो अनि हाम्रो यहाँ युकेबाट मात्रै नभएर धेरै टाढाबाट अझै उतै पूर्वतिरबाट हाम्रो दिल दिल योङहाङज्यू उहाँ कहाँबाट पो दुबई दुबईबाट होइन अबुधाबी अबुधाबीबाट उहाँ उपस्थित हुनुहुन्छ उहाँले अनम्युट गरेर हजुर आफै बोलिदिनुहोस् न त म किन भनिरहने होइन र हुन्छ मेरो आवाज सुनिँदैछ सुनिँदैछ मैले पनि अब हिजो अब उहाँको 32 वर्षको सामाजिक संस्थाप्रतिको उत्तरदायित्व देखेर अलिकति मलाई दुःख लाग्यो त्यो भएर म पैसा हुने मान्छे त होइन मन चाहिँ अलिकति गुरुले भन्नुभयो चाहिँ फराकिलो र उच्च भएको मान्छे चाहिँ हो त्यसले गर्दाखेरि मैले पनि उहाँलाई 10,000 दिने चाहिँ प्रतिबद्धता गरेँ र अब मेरो ड्युटी जाने टाइम पनि भयो म यसबाट अब हराउँछु होला यो है ल ल धन्यवाद उहाँ चाहिँ ल ल हुन्छ हजुर अझै बोल्नु केही छ कि हजुरको छैन यति नै आज चाहिँ ड्युटी अलिक आजदेखि चाहिँ चाँडै चाँडै हुने भएकोले म अब यहाँबाट लिभ हुन्छु तपाईँहरू कफ गर्दै गर्नु होला हिजो अरू बेला चाहिँ हिजो अस्तिको दिन जस्तो 2-3 बजे 2-4 घन्टा हामी गफ गरेर बस्ने मौका छैन रहेछ आज त्यो सुविधा हिजोदेखि रमदान सकिएको हुनाले ड्युटी अलिकति चाँडै हुने भयो त्यो सुविधाबाट वञ्चित होइन ल हुन्छ ल सेवाहरू र उहाँ हुनुहुन्थ्यो आबुधाबीबाट दिल बहादुर योङ्गाज्यू उहाँ र हाम्रो इन्द्र योङ्गाङज्यूहरू चाहिँ एकदमै पहिलादेखि चिनाजाना उहाँबाट पनि अलिकति यो कुराहरू उठेकोले गर्दाखेरि आज त्यतातिर हामी गयौँ र अहिलेसम्मको मलाई मबाट यति दिन्छु भन्ने खालको आउनुहुनेहरूको नाटी सुनाइसकेँ अब यही यो कार्यक्रम अझै पनि खुल्दैछ हजुरहरूले कसैले दिनुहुन्छ भने सम्पर्कमा आउनुहोला हामी एक दिन यो सबै जम्मा गरेर कनेक्टिङ किराँतले चाहिँ अघि मैले भनिसकेँ बिचको काम पुलको काम गर्दैछौँ हजुरहरूको सहयोगलाई गङ के अरे इन्द्र योङहाङसम्म पुर्याउने हाम्रो पुलको काम चाहिँ हामीले गर्नेछौँ र यो पुलको काम गर्दा गर्दै अहिलेसम्म पुलको काम चुडिएको छैन यो स्टिल पुल चाहिँ छ हजुरहरू त्यो पुलमा हिँड्न अझै पनि सक्नुहुन्छ र त्यति भन्दै धेरै लामो कुरा नगरौँ होला हजुरहरूलाई पनि बोरिङ भयो होला मेरो कुरा त्यतिमै अन्त्य गर्नु पर्यो माग मिन्सज्यू धन्यवाद छ रामकुमार सिंह देवेज्यू उहाँले चाहिँ केही कुराहरू मैले नाम अलि भन्न सक्थेँ उहाँले नाम अलि प्रस्तुत गर्नुभयो र एउटा छुटेको कुरा म यही बिचमा भनिहाल्छु कि भर्चुअली कनेक्टिङ किराँतले चाहिँ नमासिने ननासिने कार्य गर्छ भन्नुको मतलब हामी चाहिँ विशेष गरी डकुमेन्टेसनतर्फ हामी अगाडि जान्छौँ हामी किराँत धर्मको लिट्रेचर साहित्यतर्फ अगाडि जान्छौँ किनभने साहित्य छैन भने अन्य कुनै पनि छैन भन्ने हाम्रो धारणा हो
र त्यही क्रममा चाहिँ हामीले बरु इन्द्र यङयाङजीलाई अघि बिहानै फोन गरेर सम्पर्क गरेर कुरा गऱ्यौँ र तपाईँको गीतहरू कति छन् तपाईँले लेखेका गीतहरू भनेर मैले सोधेँ। उहाँले हिजो पनि भन्नु त भन्नुभएको थियो धेरै कुराहरू चाहिँ अब त्यतिखेरको शासकहरूले होइन खोसेर डढाए खत्तम गरे मेरो भनेर भने तैपनि अब जति छ सङ्कलन गर्नु भन्दाखेरि करिबन 2 दर्जन पुग्छ होला जति पुग्छ होला दाइ भन्दै मलाई र मैले के भनेको छु भने त्यसो भए भर्चुअल कनेक्टिङ किराँतले त्यो जति पनि तपाईँको गीतहरू छन् सङ्कलन गरेर तयार गर्नुहोस् त्यो गीत चाहिँ प्रकाशन गरिदिनेछ। हामी चाहिँ यो प्रकाशन लेखन यस्तो तर्फ हामी जान्छौँ अघि नै हामी पैसातर्फ जाँदैनौँ। अघि हाम्रो अध्यक्षजीले पनि भन्नुभयो कि हामी चाहिँ एउटा कस्तो भने सहजकर्ता प्लेटफर्म हामी चाहिँ प्लेटफर्म हो एउटा सहजकर्ता हो अब जो कोही पनि आउनुहुन्छ यहाँ विभिन्न सोचका व्यक्तिहरू आउन सक्नुहुन्छ भन्ने हो र यो प्रसङ्ग सुनाउँदै अब यो हाम्रो फेसबुकमा कुनै किसिमको क्रिया प्रतिक्रियाहरू हेर्दाखेरि सबै अब एउटा आएछ राम शर्माज्यूले सोधेको प्रश्नको एन्सर दिनुहोस् त हजुर। राम शर्मा अनि म हेर्दै थिएँ अलिक कुरा नबुझेको के सहयोग के को सहयोग होला भनेर भन्नुभएको छ त्यो अलिकति प्रष्ट गरिदिनुहोस् त। हुन्छ हुन्छ त्यो अन्य कुराहरू आजको अतिथिसँग प्रश्नहरू रहेनछ धेरैजसोले एकदमै शुभकामना कुराहरू मात्रै छन् हाम्रो किनभने यो धेरै हेर्नुहुनेहरू किराँत धर्मावलम्बी र शुभचिन्तकहरू नै हुनुहुन्छ त्यसले गर्दाखेरि शुभकामनाहरू नै दिनुहुन्छ। अब कोही कोही व्यक्तिहरू चाहिँ कसै कसैले चाहिँ प्रश्न उठाउनुहुन्छ कहिलेकाहीँ तर त्यति आउनुहुन्न। अब जहिले पनि हाम्रो एकजना नियमित दर्शक श्रोता हुनुहुन्छ निर्मला गुरुङजी छ्याजल्लो उहाँलाई निर्मला गुरुङजीले हेरिरहनु भएको छ होला सुनिरहनु भएको छ होला उहाँलाई छ्याजल्लो छ उहाँलाई स्वागत छ प्रत्येक दिन हेर्नुहुन्छ हाम्रो कार्यक्रममा कम्तीमा केही न केही त एउटा कमेन्ट लेख्नुहुन्छ त्यसमा पनि खुसी छु म। आज पनि उहाँले धर्ममा कसैको आधिपत्य हुँदैन चाहे हिन्दू बुद्ध किराँत जे भए पनि स्वतन्त्र हुन्छ जुनसुकै जातिलाई अटाउन सकिन्छ भन्ने उहाँले भन्नुभएको छ। उहाँ बिस्तारै नजिक नजिक आउँदै हुनुहुन्छ मलाई एकदम खुसी लाग्यो। जे छ्याजालो छ हाम्रो निर्मला गुरुङजीलाई उहाँहरूकै भाषामा मैले अलिक गुरुङ भाषा जानिनँ भने माफ पाउँ। अब यस्तै गरी राम शर्माजीले राख्नु भएको छ अलिक कुरा नबुझेको के पो सहयोगको कुरा गर्नु आयो नि भने राम शर्माजी लगायत ज जसले यो कुरा अघि राम्रोसँग सुन्नु भएको थिएन अथवा सुनेर पनि बुझ्न अलिक कठिनाइ भएको थियो भने म अलिकति दोहोऱ्याउन चाहन्छु कि किरा धर्म के अरे यो किरा धर्ममा लागेका व्यक्तिहरू लाई विशेष गरेर हामीले जोडेर होइन यो कोभिडको समयमा समयको उपयोग गर्ने क्रममा चाहिँ त्यतिकै घरमा बस्दाखेरि साह्रै बोरिङ हुन्छ होला केही कुरा दिउँ होइन मनोरञ्जन पनि दिउँ नभए पनि केही खुराकहरू दिउँ बौद्धिक खुराकहरू दिउँ भन्ने हाम्रो हेतुले किरा धर्मको प्रवर्धनात्मक कार्य गर्न प्रचार प्रसार गर्ने एउटा कार्यको रूपमा चाहिँ हामी वर्कसप गरौँ न त होइन भनेर एउटा कार्यक्रम चलाइराखेका छौँ। प्रत्येक दिन यो कार्यक्रम हुन्छ हाम्रो यो प्रत्येक दिन दिनको 2 बजे हुन्छ। सायद अब 1-2 दिनमा चाहिँ एउटा कार्यक्रम चाहिँ अलिकति टाइम चेन्ज हुनसक्छ। हाम्रो अमेरिका जर्जियाबाट नरेश लिङ्गदेन हुनुहुन्छ उहाँसँगको टाइमिङ चाहिँ अलिक मिलिरहेको छैन सायद बिहान कि त बेलुका हुन्छ होला त्यो बाहेक अरू हरेक दिन हाम्रो 2 बजे नै हुन्छ र यसरी बसी बिहालो कार्यक्रम सञ्चालन गर्दै गर्दा विभिन्न व्यक्तिहरूलाई ल्याउने क्रममा जसले चाहिँ किराँत धर्मलाई अहम भूमिका निर्वाह गर्नुभएको छ र केही योगदान दिनुभएको छ उहाँहरूको प्रसङ्ग कोट्टै रहँदाखेरि चाहिँ केही कुराहरू बिझ्ने उहाँहरूलाई विभिन्न व्यक्तिहरूलाई बिझ्ने मुटुमै छुने भनौँ न हृदय नै छुने खालको कुराहरू प्रसङ्ग आयो होला त्यसले गर्दाखेरि केही कुराहरू आए यहाँ सहयोग याचनाको कुराहरू आए भन्ने कुराहरू आयो। जस्तै हाम्रो लीला माझीजी यहीँ अहिले पनि हामीसँग यहीँ जोडिराख्नु भएको छ भर्चुअल कन्फरेन्सिङ यो भिडियो कन्फरेन्सिङमा जोडिराख्नु भएको छ उहाँ चाहिँ झापाडा हुनुहुन्छ उहाँ माझी जातिको पहिलो व्यक्तित्व र उहाँ साङदाङिन वरुङसामा पनि उहाँ मुन्दुम अध्ययन गर्नुहुन्छ र उहाँलाई हामीले ल्याएको थियौँ उहाँसँग हामीले यही बसिमालो कार्यक्रममा हामीले केही कुरा गरेको थियौँ उहाँले कार्य कुराकानीकै क्रममा एकदम संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ आर्थिक अभावका कारण मैले मुन्दुम किन्न सकिनँ र पढ्नलाई मलाई गाह्रो भयो भन्दाखेरि उहाँको उहाँलाई धर्ममा प्रवेश गराउने गुरुआमाले उहाँको गुरुआमाले चाहिँ
किनेर उहाँलाई दिनुभएको थियो र त्यो पढ्नुभयो र पछि उहाँले त्यो पैसा फर्काएँ भनेर भन्नुभयो। यद्यपि त्यो कार्यक्रममा उहाँले त्यो भन्नुभएको छैन होला, तर उहाँले पछि त्यो पैसा फर्काउनु भयो अलिकति कमाएपछि। र उहाँले त्यो पीडा पोखिरहँदाखेरि उहाँको पीडाले चाहिँ छुयो होला हाम्रो सायद गङ्गा योङ्याङजीलाई, भर्खरै अघि नाम प्रस्तुत भइसक्यो गङ्गा योङ्याङजीले उहाँको सहपरिवारको तर्फबाट लीलामाझीलाई। अब आउने जति पनि मुन्दुमहरू हुन्छ किराँत छाम्जिङ मुन्दुमको सबै भागहरू उहाँलाई प्रदान गर्नुहुनेछ, उहाँहरूको तर्फबाट त्यो चाहिँ सौजन्य हुनेछ भन्ने थियो एउटा। अर्को भनेको चाहिँ हिजो हामीले एउटा कार्यक्रममा हिजोको कार्यक्रममा चाहिँ इन्द्र योङ्याङजीलाई ल्याएको थियौँ। उहाँ चाहिँ केन्द्रीय कलाकार पनि हुनुहुन्थ्यो, साक्तिङ बिहानको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ सङ्गीत संयोजक पनि हुनुहुन्थ्यो, सङ्गीतकार पनि हुनुहुन्थ्यो र निर्देशक पनि हुनुहुन्थ्यो। अब उहाँले चाहिँ फेरि पञ्चायतकालको कठोर यातना पनि सहनु भएको र पछिल्लो पटक माओवादीको जनयुद्धको नाममा भएको यातना पनि सहनु भएको, दुइटै यातनामा ज्यादै पीडित हुँदाहुँदै त्यति मात्र होइन घरमै पनि उहाँको अलिक समस्या भएको, नानी बिरामी भइरहने अघि पनि भनियो, जेठी नानी चाहिँ अलिकति अपाङ्ग अपाङ्ग जस्तो देखिएको होइन त्यस्तो भइरहेको र उपचारमा उहाँ खटिरहनु पर्ने र आर्थिक समस्याले उहाँलाई गिजलिरहेको अवस्था पनि भइरहेको उहाँले त्यो व्यक्त पीडा त पोख्नु त्यो पीडा त पोख्नु भएन तर त्यो त पछिबाट मैले खोल्दै जाँदा बुझ्दै जाँदा थाहा पाएँ। तर उहाँले त्यो पीडालाई लुकाएर त्यो भनौँ घरभित्रको त्यस्तो ठुलो पीडालाई उहाँले लुकाएर आफूले किराँत धर्मलाई दिएको योगदानको र त्यहाँभित्रको पीडाहरू वर्णन गर्दै जाँदा पनि हाम्रो यो कार्यक्रम सुनिरहेका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई हृदयमै छोएछ, मुटुमै छोएछ। उहाँहरूले भन्नुभयो होइन उहाँ त साँच्चै नै पीडित पो हुनुहुन्छ जस्तो छ, उहाँको कुरा सुनिरहँदाखेरि त उहाँ त साँच्चै पीडित पो हुनुहुन्छ जस्तो छ यसो हेर्दाखेरि, किनभने किराँत धर्मले जन्माएका कलाकारहरू त अहिले त देश विदेशमा हेर्नुहोस् त, हिजो मात्रै कसैले भन्दै हुनुहुन्थ्यो लिम्बूहरूमा जातिकै कुरा गर्ने हो भने लिम्बू जातिमा अहिले अग्रणी अब्बल दर्जामा कलाकारहरू छन् भने किराँत धर्मले जन्माएका कलाकारहरू छन्, माङ्सेबुङले जन्माएका कलाकारहरू छन्, हामी ठोक्क साथ भन्छौँ अधिकांश कलाकारहरू माङ्सेबुङले जन्माएका छन् अहिले भने, त्यस्तो अवस्थामा हाम्रो इन्द्र योङ्याङ जो चाहिँ जन्माउनु भयो होइन, जसले चाहिँ त्यस्तो कलाकारहरू जन्माउनु भयो, अघि मैले नरेश लिङ्गदेनकै कुरा गरिरहेको थिएँ, उहाँ जर्जियामा हुनुहुन्छ, उहाँले गीत पनि हाम्रो इन्द्र योङ्याङजीकै गाएको, इन्द्र योङ्याङजीले गुरुको समेत गीतहरू त्यसरी सङ्गीत गर्नुभयो गाउनु भयो, तर इन्द्र उहाँ चाहिँ माङ्सेबुङमै अहिले पनि एउटा कठोर जीवन बिताइरहनु भएको अवस्था बुझ्दाखेरि 32 वर्षसम्म लगातार सेवा गर्दा पनि यस्तो अवस्थामा गुज्रिरहँदाखेरि धेरैको होइन हृदय छुएछ, उहाँहरूले सहयोग गर्ने वाचा गर्नुभयो। अब हामीले त अघि नै भन्यो नि भर्चुअल कनेक्टिभ किराँत एउटा प्लेटफर्म हो, त्यो अर्थमा हाम्रो रामकुमारजीले भर्खरै नाम अलिहरू सुनाउनु भयो, करिबन कति 40-45 हजार जति भयो टोटल गर्नुभएको छ रामकुमारजी अहिले, अहिलेसम्म 53 हजार जस्तो भइरहेछ। ल धन्यवाद छ, अहिलेसम्म 53 हजार भएको रहेछ, तर अहिले नै हामीले उहाँलाई दिँदैनौँ, अझै यो उहाँले भन्नुभयो जस्तो ढोका खुल्लै छ र चाँडै नै हामीले एउटा कार्यक्रम गर्छौँ र इन्द्र योङ्याङजीलाई हामी त्यो के अरे क्यास नै टक्र्याउँछौँ, हाम्रो माङ्सेबुङको प्रतिनिधि सुमन लाउतीजी पनि हुनुहुन्छ, उहाँ मार्फत हामी त्यो कार्यक्रम गर्छौँ र हामीले चाँडै नै यो कार्यक्रम सार्वजनिक गर्छौँ। यस्तो मात्रै होइन हामीले धेरै कार्यक्रमहरू गर्दै आइराखेका छौँ, तर अघि हाम्रो अध्यक्षले भन्नुभयो जस्तै प्रत्यक्ष रूपमा हामीले क्यासै दिने पैसै दिने भन्ने चाहिँ हुँदैन, हामीले बिचमा के भन्छ साधनको जस्तो होइन एउटा भूमिका निर्वाह गर्ने कार्य गर्दै आएको छौँ। अब सायद यति भन्दा राम शर्मा लगायत उहाँ त प्रतिनिधि पात्र मात्रै हुनुभयो, उहाँ लगायत अरूले पनि यो कुरा बुझ्नुभयो होला भन्ने ठानेको छौँ र यो सँगसँगै म अब हजुर एउटा कुरा थपिदिनु पर्यो म यहाँ सरी है हजुर लीलामाझी माझीज्यू हाम्रो साङदाङ वरुम साबा लगायत अरूलाई पनि अलिकति अचम्मै लाग्ला, अबदेखि निस्किने मुन्दुमको किताब फ्री भन्दाखेरि मुन्दुम त सबै निस्किसकेको छ, कहाँबाट अबदेखि निस्किनेको कुरा गर्नुभयो भन्ने खालको कुरो पनि आउला। हजुरहरूको जानकारीको लागि सायद मुन्दुम चाहिँ लेखन सुरु हुँदैछ, प्रत्येक जति पनि भएका मुन्दुमहरूको पुनर्लेखन अथवा त्यसलाई राम्रोसँगको किताब बनाउने मतलब त्यो दुई तिन संस्करण एक दुई दिनमै चेती जाने खालको होइन, सधैँको लागि एकदम राम्रोसँगले राम्रो पेपरमा
अनि विशेष गरेर मुन्दुमहरू पुरा लेखिसकेको छैन, त्यसलाई के अरे विभिन्न भाषाकोहरू पनि हामीले अलिकति छाँटकाँट गर्नुपर्नेहरू देखिएको छ। हामीले लेख्छौँ लेख्दैनौँ थाहा छैन, तर त्यो नलेखी चाहिँ भएको छैन। जति पनि लेखिएका सायद सबै नै लेखिन्छन्, सबै नै मुन्दुमहरू लेखिन्छन्, त्यसले गर्दा हाम्रो माझीज्यू सबै मुन्दुम त मैसँग छ, किन पो मलाई दिनु खोजेको होला नभनिदिनु होला, सायद सबै नै हामीले चेन्ज गर्न सक्छौँ है। त्यो चाहिँ हुन्छ ल हजुर धन्यवाद छ, हाम्रो कार्यक्रम निकै लामो हुँदै जाँदैछ, ठिकै छ। अब यो हुन त मैले नै निकै लामो बोलिरहेको हुन्छु है, सानो कुरा बताउनु खोज्दा पनि, अब अहिले पनि फेरि बताउनै पर्ने भयो। के बताउनै पर्ने भयो भने उहाँले भनिरहनु हुँदाखेरि मुन्दुमहरू चाँडै नै परिमार्जित संस्करणको रूपमा आउँदैछन्, र परिमार्जित संस्करण भन्ने बित्तिकै सुरुदेखिकै सबै आउँदैछन्। अस्ति भर्खरै हाम्रो किराँत भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट मैले गुरुसँग भेट गरेको थिएँ, गुरुसँग हाम्रो निकै लामो वार्तालाप भयो। चाँडै नै मुन्दुमहरू त्यसरी आउने भएकोले गर्दाखेरि बाँकी मुन्दुमहरू त छँदै नै छन्, तर पुरानो निस्किएको मुन्दुमहरू पनि आउनेछन्। यो कुरालाई यहाँलाई जानकारी गराउँदै अब आखिरी जानकारी नै गराउनु पर्ने भएपछि भर्चुअली कनेक्टिङ किराँतले किराँत धर्मगुरुका धर्मोपदेशलाई प्रकाशन गर्ने क्रममा अहिले भाग सातौँ भाग चाहिँ प्रकाशन भएको छ, सातौँवटा हामीले निकालिसकेका छौँ, हामी त्यो क्रममा छौँ। करिबन हामी हाम्रो टार्गेट अहिलेलाई चाहिँ हाम्रो अहिले तत्काललाई चाहिँ हाम्रो उद्देश्य चाहिँ हामीले 256 भाग हामी निकाल्नेछौँ, करिब 7,000 पृष्ठको हामी किराँत धर्मोपदेश निकालिसक्छौँ भन्ने पहिलो हाम्रो ऊ सोच हो। र म यो बारेमा त्यति लामो भन्दिनँ, किनभने हामी बिस्तारै अरू दिन पनि भन्दै जाउँला, किन अझै के थियो त यहाँभित्र भनेर समय म धेरै लिन चाहन्न। यहाँ यो भिडियो कन्फरेन्सिङमा जोडिनु भएकोहरूबाट केही कुरा छ भने हाम्रो आजको अतिथि पाहुना पूर्ण कार्कीजी यहीँ हुनुहुन्छ, तपाईँहरूको केही कुरा छ भने कृपया जिज्ञासा अथवा प्रश्न के छ त्यस्तो केही भए विजय कृपया हात उठाइदिनु होला, कोही हुनुहुन्छ? ए दिलबहादुर योङयाङजी, ल ठिक छ। दिलबहादुर योङयाङजी उहाँ मान्सिबु निवासी भए पनि अहिले चाहिँ अबुधाबीमा हुनुहुन्छ, संयुक्त अरब इमिरेट्सको अबुधाबीमा, उहाँ केही कुरा राख्न चाहँदै हुनुहुन्छ पूर्ण कार्की टोलीजीलाई। पूर्णजी सुन्नुहोस् है, दिलबहादुरजीले के सोध्नु हुँदोरहेछ ल। नाङमिङ्सुज्यू सरलाई धन्यवाद छ यो मौका दिनुभयो। म उहाँलाई के सोध्छु भने, उहाँ किराँत धर्ममा लागेको मात्रै होइन, लागेर पनि किराँत चोलो वङ्सिमाङ्गेन सेवाको एउटा सदस्य हुनु भनेको केन्द्रीय स्तरको एउटा उच्च कार्यकाल सम्हाल्दै हुनुहुन्छ। यस अर्थमा उहाँले अब नित्य सेवा गर्नुहुन्छ, घरमा पक्कै पनि तान्छु युन्छु गर्नुहुन्छ। उहाँले सामाजिक मन्दम उहाँ लगायत सबै परिवारले सामाजिक मन्दम पढ्न सक्नुहुन्छ कि, या त कुन तरिकाले धुपबत्ती मात्रै बाल्नुहुन्छ कि, एउटा प्रश्न त्यो भयो। सामाजिक मन्दम मजाले पढ्न सक्नुहुन्छ कि, या त के गर्न कसरी गर्नुहुन्छ, एउटा प्रश्न यो भयो। अर्को प्रश्न चाहिँ, सामाजिक मन्दम पढ्नलाई चाहिँ तपाईँलाई कति महिना लाग्यो, या त हप्ता लाग्यो, या त आधी हप्ता लाग्यो, यति नै मैले जिज्ञासा राखेँ तपाईँलाई। धन्यवाद छ। धन्यवाद दिलकुमारजी, प्रश्न सोधिदिनुभयो, खुसी लाग्यो मलाई। बिहान बेलुकी तान्छो युन्छो गर्ने क्रममा वा सेवा गर्ने क्रममा म सामाजिक मुन्दुम पढेर सामाजिक मुन्दुमद्वारा नै म सेवा गर्छु, र मेरो परिवार सबैले स्कुल फाल्गुनन्द बोर्डिङ पनि पढे, त्यहाँ पनि किराँत चाहिँ तपाईँको लिपिमा पढाइने एउटा विषय थियो, त्यो अध्ययन गरेका छन् र पढेका छन्, र सामाजिक मुन्दुम पनि पढ्छन्। पढेरै म तान्छु युन्छु गर्छु, यो यहाँलाई एउटा जानकारी, कुसाङ सेमा सहित चाहिँ पढेर हामी चाहिँ तान्छु युन्छु गर्छौँ। र अर्को कुरा, किराँत धर्म के अरे किराँत भाषा लिपि पढ्नलाई कतिको गाह्रो भयो भन्ने कुरा जुन थियो, यो चाहिँ सुरुमा त मलाई जापानिज भाषा पढे जस्तो पो हुन्छ कि जस्तो लागेको थियो, तर साह्रै सजिलो लाग्यो मलाई। मैले 15 दिनमा त म सामाजिक मुन्दुम पढ्ने भएँ, त्यति सजिलो लाग्यो मलाई, त्यत्रो ठुलो गाह्रो आपत्ति भएन दिलकुमारजी। धन्यवाद छ, आधा महिनामा कम्प्लिट गर्नुभएछ, एकदम धन्यवाद छ। ल ज्यादै खुसीको कुरा, रमाइलो कुरा सुनाउनु भयो।
अरु कोही हुनुहुन्छ कसैको केही छ? ल लाल लिङ्गदेन, अनि त्यसपछि हाम्रो फालेलुङ टिभीबाट है, पहिला हाम्रो लाल लिङ्गदेनलाई म दिएँ। किराँत धर्म तथा साहित्य संघ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्गदेनज्यूलाई केही कुरा राखिदिन अनुरोध गर्दछु। बेलायतबाट लाल लिङ्गदेनज्यू। धन्यवाद सञ्चालक माङमिङ्सु नवे लिङ्गदेनज्यू, तपाईँहरू सम्पूर्णलाई सेवाहरू। मैले सबैभन्दा पहिला त हाम्रो पूर्ण सरलाई त सलाम गर्न चाहे हो, किनभने उहाँको उहाँले जुन किराँत धर्ममा प्रवेश गरेर उहाँले जुन लिनुभएको ज्ञान, हासिल गर्नुभएको ज्ञान गुरुज्यूबाट र किराँत धर्मको दर्शन अध्ययन गर्नुको भएको देख्दाखेरि त म भन्दा उहाँ त तपाईँ त धेरै माथिल्लो स्तरमा हुनु रहेछ यार। मलाई त यो कुरो त्यति अझै समय लाग्ने रहेछ मलाई चाहिँ। तपाईँ धेरै गहिराईमा चाहिँ यसो भएको रहेछ, त्यसले गर्दाखेरि तपाईँलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। साह्रै खुसी लाग्यो, गौरव लाग्यो। यसरी नै जाँदै अगाडि बढ्नुहोस् र तपाईँको आफ्नो आफ्नो जातिमा 272 कि कति 73 कतिजना अब धर्ममा प्रवेश गर्न सफल भयो भन्नुभयो, त्यसमा तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै अगाडि बढ्नुहोस्। हाम्रो नवीन सर हिजो नवीनज्यूले भन्नुभएको थियो, हिजो मागलाई सत्य चितायौँ भने, मागलाई विश्वास गऱ्यौँ भने मागले सधैँ साथ दिनुहुन्छ, ढोका खोलिदिनुहुन्छ भनेर भन्नुभएको थियो। तपाईँले सत्य चिताएर जानुहोस्, तपाईँको वंशजहरूमा तपाईँको जातिमा अवश्य पनि तपाईँले राम्रो काम गर्नुहुनेछ र एउटा नौलो तारा जस्तो उदाउनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। र तपाईँको मलाई केसम्म लाग्यो भने तपाईँको जेनेरेसन आउने सन्तानहरू अवश्य पनि ठुल्ठुलो ज्ञानी मुनि मान्छे जस्ता सन्तानहरू जन्मिन्छन् हुन्छन् भन्ने मैले विश्वास लिएको छु। र यसरी अगाडि बढ्दै जानुहोस्, तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु। थ्याङ्क यू। त्यति हजुर सञ्चालकज्यू, थ्याङ्क यू। धन्यवाद छ बेलायतबाट लाल लिङ्गदेनज्यू। अब म अघि नै भनेको थिएँ फालेलुङ टिभीका सञ्चालक तथा किराँत धर्मको एउटा होनहार गायक सङ्गीतकार पनि हाम्रो राजेन्द्र केरुङजीलाई केही कुरा राखिनु न अनुरोध गर्दछु। हजुर नमस्ते सबैजनालाई, अत्यन्तै खुसी लागेको छ। अब आज विशेष यो अर्थमा पनि म आफैलाई एकदमै गौरवान्वित महसुस गर्छु। आजको विशेष अतिथि हाम्रो आदरणीय म काका पनि भन्छु उहाँलाई, भाषा धर्म संस्कृतिको हिसाबले अत्यन्तै चाहिँ एउटा दिग्गज व्यक्तित्व आदरणीय काका पूर्ण कार्की डोली दाइले एकदमै काकालाई एकदम नमन व्यक्त गर्न चाहन्छु। अनि सँगसँगै आज यो अलिकति आजको यो जुन कार्यक्रमबाट जुन प्रकारको एउटा चाहिँ नतिजा पनि एक हिसाबले अथवा यो कार्यक्रमको प्रतिफल के दियो त भन्ने कुराको पनि अलिकति प्रश्न पारिदिनु भयो। जस्तै दुई दिन अथवा हिजोकै दिन मात्रै चाहिँ अब वरिष्ठ लामो समयदेखि गीत सङ्गीतमा दुःख गर्नुहुने सङ्घर्ष गर्नुहुने आदरणीय दाई हाम्रो इन्द्र योङहाङ उहाँ र हाम्रो पूर्ण कार्की डोली काकाको 1 वर्ष अगाडि मात्रै उहाँहरूको घरैमा पुगेर छलफल गर्ने उहाँहरूको अत्यन्तै महत्त्वपूर्ण कुराहरू समेट्ने अवसर पाएको थिएँ। फालेलुङ टिभी मार्फत सार्वजनिक पनि भइसकेको छ, त्यो यहाँहरूले सुन्नुभएको छ भने हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद छ। छैन भने पनि आज म यो भर्चुअल कनेक्टिङ मार्फत सबैजना विश्वमा रहनुभएका सबैजनालाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। इन्द्र योङहाङ दाईको वास्तविकता कस्तो छ, उहाँको पारिवारिक अवस्था कस्तो छ अथवा उहाँ कुन अवस्थामा हुनुहुन्छ भन्ने कुराको विस्तृत भिडियो चाहिँ मैले एउटा अनुरोध सहितको भिडियो राखेको छु फालेलुङ टिभीमा, यहाँले सर्च गरेर हेर्न सक्नुहुनेछ। र आज चाहिँ ठ्याक्कै त्यो जुन मेरो उद्देश्य थियो अथवा जुन अभियान थियो त्यो अभियान अथवा त्यो मेरो जुन उद्देश्य थियो उहाँ जस्ता व्यक्तित्वहरूलाई अलिकति सार्वजनिक गर्नुपर्छ। ओझेलमा हुनुहुन्छ उहाँहरूको अत्यन्तै आफ्नै खालको एउटा आन्तरिक पीडामा हुनुहुन्छ। उहाँहरूको पीडालाई थोरै भए पनि सबैजनाले चाहिँ एहसास सबैजनाले चाहिँ सबैजनाले एउटा सदा सहायता देखाउन सकियोस् भन्ने उद्देश्य थियो। आज ठ्याक्कै त्यो उद्देश्य मिट भएको मैले महसुस गरेँ। थोरै भए पनि यो कार्यक्रम मार्फत एउटा प्रभावकारिता, यो कार्यक्रमको प्रभावकारिता चाहिँ यही नै मान्छु म। सबैजना देश विदेशमा रहनुभएका सहृदय महानुभावहरूले जुन सहयोगको एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, लगभग लगभग 50-53 हजार उठिसकेको भन्ने कुरा पनि जानकारीमा आयो। यो आयोजक टिम र सबैजना सहयोगीहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँ जस्ता व्यक्तित्वहरूलाई सहयोग गर्न जरुरी छ।
र कुरा रह्यो पूर्ण डोलिकाका जो उहाँ आफैमा एउटा चाहिँ साँच्चै भन्ने हो भने हामी किराँती अथवा किराँत भनेर जसले गर्व गरिरहेको छ अथवा जसले दावी गरिरहेको छ ती वर्गले समेत नबुझिरहेको कुराहरू उहाँ जस्ता व्यक्तित्वहरूले बुझिरहनु भएको छ, अझ सिक्नुपर्ने उहाँबाट छ। त्यसैले गर्दाखेरि उहाँ जस्ता व्यक्तित्वहरूलाई अझ हाम्रो सम्मान छ। र मेरो क्वेसन त थियो तर अब अलिकति यो कार्यक्रम निकै लामो पनि भइसकेको हुनाले मैले त्यति क्वेसन चाहिँ मैले राखिनँ। लगभग उहाँसँग धेरै कुराहरू बुझ्नुपर्ने कुराहरू छन्। यो बुझ्नुपर्ने कुराहरू मेरो क्वेसनहरू चाहिँ फालेलुङ टिभीमा पूर्ण कार्की डोली भनेर सर्च गरेर हेर्नुभयो भने तपाईँले देख्न पाउनुहुनेछ। मैले चाहिँ आज यो एउटा यो मौकाको फाइदा पनि उठाएँ र यो अलिकति समय छुट्याउने पनि उद्देश्यले त्यो जवाफ अथवा उहाँप्रतिको जिज्ञासा चाहिँ त्यही पनि तपाईँले भेट्न सक्नुहुनेछ। म यही प्रतिक्रिया मात्रै व्यक्त गरेँ। नमस्ते सर। धन्यवाद राजेन्द्र केरुङज्यू, सही समयमा सही उपयोग गर्नुभयो। मैले अघि नै भने यो भर्चुअल कनेक्टिङ किराँत एउटा प्लेटफर्म हो। उहाँको कुनै क्वेसन रहेन रहेछ, अरू कोही हुनुहुन्छ? ए ल, छोटो रूपमा हाम्रो मनमाया लिनु, तपाईँले के सोध्न खोज्नु भएको हो? हात उठाउनु भएको हो? ल अब अन्त्यमा, अब हामी अन्तिममा छौँ। हाम्रो मनमाया नेमाङजीलाई म केही कुरा राखिदिनु अनुरोध गर्दछु। संक्षिप्तमा केही प्रश्न भए राखिदिनु होला कृपया। उहाँ चाहिँ काठमाडौँबाट किराँत सम्यो माग सेवा सभा नेवाला पाञ्जुम्बो भनेको किराँत धर्मको सेवा सभाहरूको संस्था जो चाहिँ काठमाडौँमा कार्यरत छ, काठमाडौँ अन्तर्गत संस्थाको चाहिँ उहाँ सचिव हुनुहुन्छ मनमाया नेम्बाङ। उहाँले नेम्बाङै हो है, मैले ठिकै भने होला कि वनेम भन्न चाहनुहुन्छ? ल, मनमाया वनेम नेम्बाङ। ओके, मनमाया वनेम नेम्बाङजीले केही कुरा राख्नुहुन्छ पूर्ण कार्कीजीलाई। पूर्ण कार्कीजी सुन्नुहोस् है, के भन्नुहुँदो रहेछ? सबैजना उपस्थित हुनुहुने भर्चुअल कनेक्टिङ कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार, हाम्रो माङसो, हाम्रो लिङ्गदेन नवीन लिङ्गदेनज्यू, अनि युकेबाट पाल्नुहुने, सम्पूर्ण स्थानबाट पाल्नुहुने सम्पूर्ण हाम्रो डेली माया दिदी, अनि कमला दिदी पनि आज हुनुहुँदो रहेछ, खुसी लाग्यो। सम्पूर्ण सम्पूर्णलाई मेरो तर्फबाट सेवाहरू। म के भन्न चाहन्छु, अङ्सिमाङ विश्व 71 भन्नुभयो होइन, उहाँले धर्ममा प्रवेश गराउनु भएको रहेछ। एकदम प्रगति उन्नति हुँदै जाओस् र आगामी दिनमा पनि यस्तै यस्तै प्रगति उन्नति हुँदै जाओस्। मेरो गाउँमा पनि के अरे, मेरो छिमेकी सुनसरीमा पनि त्यहाँ पनि हामी भेला भएर जानुपर्छ, काङ्गिम छ, किराँतेश्वरीमा माङ्गिम भरोल तिनमा त्यहाँनिर महागुरुको सालिक लाने कार्यक्रम रहेको छ र त्यो कार्यक्रममा चाहिँ तपाईँ जसरी भए पनि त्यहाँ उपस्थित रहनुहोस् र हामीले त्यहाँनिर धेरैजना हुनुहुन्छ हजुरको, अब दलित जातिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हजुरले प्रभाव पारिदिनुहुन्छ भन्ने मैले चाहिँ हामीले म सँगसँगै हुर्केको बढेको साथीहरू पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि भरोल गाउँमा पनि सुनसरीमा पनि जाउँ भनेर उहाँले अनुरोध गर्न चाहन्छु। अहिलेदेखि नै छिट्टै हुँदैछ कार्यक्रम र हाम्रो जुन इन्द्र योङयाङजीको योङयाङ दाई नै हुनुहुन्छ हाम्रो, अवश्य पनि हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, उहाँले 44 नै के अरे गीतहरू गाएर हिँड्नु भएको, हामी त एकदम बच्चा थियौँ त्यतिखेर, उहाँको कथाले मलाई पनि एकदमै छोयो। उहाँलाई पनि मैले मेरो तर्फबाट 5,000 चाहिँ सहयोग गर्न चाहन्छु। यति भन्दै सम्पूर्णलाई आइदिनु भएकोमा धन्यवाद, हाम्रो भर्चुअल कनेक्टिङ कार्यक्रम सञ्चालकलाई पनि मोरी मोरी धन्यवाद भन्दै सबैलाई धन्यवाद छ काठमाडौँबाट। हुन्छ, धन्यवाद छ काठमाडौँबाट मनमाया वनेम नेम्बाङज्यू। उहाँको पनि प्रश्न त रहेनछ, उहाँको निम्तो पो रहेछ त,
भर्चुअली कनेक्टिङ यस भर्चुअली कनेक्टिङ किन त अघिदेखि मैले प्लेटफर्म भन्दै थिएँ अर्को एउटा प्लेटफर्मको उहाँले नि उपभोग गर्नुभयो उहाँले भर्चुअली कनेक्टिङ किराँत मार्फत निम्त दिनुभयो हाम्रो पूर्ण कार्की ढोलीजीलाई त्यो निम्त सुन्नुभयो होला उहाँले स्वीकार गर्नुभएको छ त्यो किनभने उहाँ पनि किराँत धर्मको एउटा सक्रिय कार्यकर्ता हुनुहुन्छ अघि नै भने हाम्रो राजेन्द्र केरुङजीले भन्नुभयो नि उहाँ त किराँत धर्मको सर्वोच्च संस्थाको केन्द्रीय सदस्य पो हो त कहाँ चाहन्छन् व्यक्ति हो उहाँ होइन अब त्यसैले गर्दाखेरि उहाँले यो स्वीकार गर्नुभएको छ र अब म यो कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु हाम्रो हामी आज निकै लामो समय बस्यौँ वास्तवमा कार्यक्रम त अघि नै सकिएको थियो तर हामीले अरू पनि भन्नै पर्ने भएकोले गर्दाखेरि विशेष गरी हाम्रो कार्यक्रम यस बसी बिहालो कार्यक्रमले चलाएपछि चाहिँ के असर पर्यो त भन्ने एउटा सकारात्मक जुन ऊर्जा दिने क्रियाकलापलाई हामीले अलिकति उजार गऱ्यौँ यसरी सहयोग गराएर गऱ्यौँ भने सायद राम्रो हुन्छ भन्ने हामीले ठानेका छौँ र भर्चुअली कनेक्टिभिटी रात सदैव तपाईँहरूको साथमा छ सत साथमा रहनेछ भर्चुअली कनेक्टिभिटी रात नामैबाट काफी छ किनभने कुनै पनि व्यक्तिलाई होइन भौगोलिक सीमाले छेक्दैन जसरी किराँत धर्मलाई कि भौगोलिक सीमाले छेक्दैन होइन त्यस्तै जातीय सीमाले पनि छेक्दैन लैङ्गिक सीमाले पनि छेक्दैन कुनै किसिमको सीमाले पनि छेक्दैन त्यस्तै भर्चुअली कनेक्टिङ किराँतको उद्देश्य पनि के भने संक्षिप्तमा भन्दाखेरि हामी चाहिँ प्रत्यक्ष रूपमा भेटघाट नभए पनि हेर्नुहोस् त यहीँ पनि देखिन्छ नि हामी विभिन्न देशका छौँ विभिन्न ठाउँका छौँ विभिन्न जातिका छौँ विभिन्न लिङ्गका छौँ भनेपछि हामी फरक फरक होइन वर्ग सम्प्रदायको भएर पनि हामी एकै ठाउँ बसेर हामी छलफल गरिरहेछौँ कुराकानी गरिरहेछौँ त्यो मात्रै कहाँ हो र हामीलाई यो कुराकानी गरिरहेको एकैचोटि विभिन्न देशबाट विभिन्न व्यक्तिहरूले होइन हेरिरहनु भएको छ सुनिरहनु भएको छ उहाँहरू फेरि हामीसँग उता फेसबुक लाइभमा गफ पनि गर्दै हुनुहुन्छ हाम्रो रामकुमारजीले एन्सर दिँदै हुनुहुन्छ मैले त भएको छैन उहाँले एन्सर दिँदै हुनुहुन्छ मलाई खुसी लाग्यो होइन अब एन्सर दिइराख्नु भएको छ अघि नै हाम्रो राम शेरमाथिले प्रश्न राख्नु भएको थियो मैले एन्सर दिएको थिएँ उहाँले अघि फेसबुक पेजबाटै एन्सर दिइसक्नुभयो रामकुमार के अरे राम शेर्माजीले उहाँलाई एकदम चित्त बुझ्यो अरे त्यो एन्सर उहाँलाई चित्त बुझ्यो अब त्यो किसिमको आयो त्यसको मतलब के हो भने तपाईँ हामी चाहिँ भर्चुअली रूपमा प्रत्यक्ष रूपमा भेट्नु पर्दैन रहेछ नि त भर्चुअली रूपमा यसरी भेटेर पनि गर्न सकिँदो रहेछ भन्ने हो र यही अर्थमा विश्वभर छरिएर रहेका किराँत धर्मावलम्बी र शुभचिन्तकहरूलाई जोड्ने भर्चुअली रूपमा जोड्ने काम चाहिँ भर्चुअली कनेक्टिङ किराँतले गरिरहन्छ र धेरै धेरै कुरो छैन मेरो यहाँ हाम्रो मनमाया बहिनीलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट लगायत अरू सम्पूर्ण उपस्थित महानुभावको तर्फबाट धेरै धेरै धन्यवाद उहाँले 5,000 दिने सहयोग दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो गर्दाखेरि अहिलेसम्म जम्मा 58,000 भयो यति चाहिँ जानकारी गराउन चाहे धन्यवाद छ हाम्रो मनमाजीलाई पनि धन्यवाद छ अनि रामकान्तिलाई पनि धन्यवाद छ यो मैले अघि नै भनेको थिएँ सहयोग गरागर गर्नुपर्छ सक्नेले होइन मैले हिजो अस्ति नै पनि भने कि हामीले जे जानेको छौँ नि त्यसलाई चाहिँ दिने हो कि जस्तै कोहीसँग अलिअलि पैसा छ भने होइन धेरै पैसा दिनु पर्दैन नि अलिकति दिँदाखेरि कसैलाई केही हुन्छ भने त्यो दिने होइन कसैले ज्ञान दिने कसैले सिप दिने त्यस्तै भर्चुअली कनेक्टिङ किराँतले चाहिँ के दिन्छ त भन्दा अघि मैले भने नि भर्चुअली कनेक्टिङ किराँतले चाहिँ इन्द्र यङजीले रचना गर्नुभएको गीतहरू चाहिँ प्रकाशन गरिदिन्छ अन्त्यमा यो कोरोनाको कहर अथवा भनौँ कोरोनाको यो एकदम अप्ठ्यारो स्थितिमा पनि घरमै बसेर हामी के गरौँ भन्ने अवस्थामा इष्टदेवी युमा भनेको किराँत धर्मको इष्टदेव किराँत हाङसाम थेवा युमा मध्येको हामी एकदमै युमावादीहरू जहिले पनि हामी हाङसाम थेवावादीहरू पनि हो हामी युमावादी पनि हो यद्यपि हामी त्यो देवी देवताकै नाममा चाहिँ हामी हाम्रो नामलाई हामी कन्भर्ट गर्न जाँदैनौँ तथापि म कुनै सम्प्रदायलाई भन्न खोजिरहेको छुइनँ जसले त किराँत सामाजिक मुन्दुमभित्र दर्शनै देख्दैन त्यस्ता व्यक्तिहरूलाई पनि मैले के भन्न खोजेको छुइनँ किनभने किराँत सामाजिक मुन्दुमै पढिएन भने के को दर्शन देख्नु होइन किराँत धर्मगुरुजीले बोलेको कुराहरूमा दर्शन नदेख्नेहरू किराँत सामाजिक मुन्दुमभित्र पनि दर्शन नदेख्नेहरू पनि हाम्रा प्रबुद्ध वर्गहरू पनि छन् उहाँहरूलाई म केही भन्न चाहन्न तर यति मात्रै भन्न चाहन्छु कि उहाँहरूले राम्रो गहिरेर अध्ययन गर्नुहोस् दर्शन त्यहाँ हुन्छ होइन र त्यसो भन्दै इष्टदेवी युमाको नाममा चाहिँ पूर्वतर्फ फर्केर धुप पलाउँ किनकि यो कोरोना
इष्टदेवी युमाकै अर्को रूप हो भन्ने गुरुजीले भनिराख्नु भएको छ। यो गुरुजीकै सन्देशलाई मैले अहिले प्रचार प्रसार गरेको मात्रै हो र घरमै बसौँ सुरक्षित रहौँ भन्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। फेरि पनि सम्पूर्ण दर्शकहरू श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवारो सेवारो सेवारो।